हेभी न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। 2007 साल यताको नेपालको राजनीतिक इतिहास मात्र हेर्ने हो भने पनि नेपाली जनताले आफ्नो रगत पसिना बगाएर रगत पसिना सडकमा पोखेर नेपालका राजनीतिक दल र राजनीतिक दलका नेताहरूलाई पटक पटक सत्तारोहण गराइदिएका छन्। तर पटक पटक ती राजनीतिक दल र ती नेताहरूले भने जनताका आकांक्षा जुन आकांक्षा रगतसँगै सडकमा पोखिएको थियो त्यो आकांक्षालाई बिर्सने काम गरेका छन्। सरकारकै कुरा गर्ने हो भने यतिखेर जनताको सेवा गर्नका निमित्त 3 तहको सरकार छ। 95 वटा राजनीतिक दल त जनताको सेवा गर्नका निमित्त निर्वाचन आयोगमा दर्ता छन् भने बाहिर पनि थुप्रै राजनीतिक दल जनताको सेवा गरिरहेका छन्। तर पनि जनताको दुःखका विषय, राष्ट्रका समस्याको विषय भने आखिर किन ती राजनीतिक दलका निमित्त तफसिलको विषय बनिरहेको छ? राजनीतिक दल, कुनै राजनीतिक दलले जनताको बहुदलीय जनवाद भनिरहेको छ, कसैले 21औं शताब्दीको जनवाद भन्छ, कसैले वैज्ञानिक समाजवाद, कसैले लोकतान्त्रिक समाजवाद। आखिर केका लागि हुन्? कसरी आउँछन् कार्यान्वयनमा जनताका र राष्ट्रका समस्या समाधान गर्नका निमित्त? आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। विप्लवजी, कहाँ पुग्यो यो एकीकृत जनक्रान्ति यहाँहरूको? त्यो निरन्तर चलिरहेकै छ। पुग्न चाहिँ कहाँ पुग्यो? चल्या कहिलेदेखि कहाँ पुग्यो? यसको गन्तव्य कहाँसम्म हो? यो चाहिँ आजको मितिमा आउँदाखेरि नेपालमा संसदीय व्यवस्था चल्तीमा रहेको हामीले चाहिँ दलाल पुँजीवादी व्यवस्था पनि भनेका छौँ, अथवा संसदीय व्यवस्था असफल भयो भन्ने एउटा सिद्ध भएको ठाउँमा पुगेको छ र एउटा परिवर्तन, अग्रगामी परिवर्तन आवश्यक छ, चाहियो भन्ने अनुभव अथवा मान्छेको चाहिँ एउटा चाहनामा यो व्यक्त हुने ठाउँसम्म पुगेको छ। आज तपाईँलाई मैले यस्तो दिनमा बोलाएको छु। बृहत शान्ति सम्झौता 2063 मङ्सिर 5 गते भएको थियो र आज यसको 15 वर्ष पुगेको छ। त्यो बृहत शान्ति सम्झौता हुन त यहाँहरूलाई कतिको याद छ? हामी त यसको दस्तावेज बोकेर बसेका छौँ। त्यो बृहत शान्ति सम्झौताको एउटा बुँदा म यहाँलाई स्मरण गर्न चाहन्छु। बुँदा नम्बर 5 को 2 को 3 यसमा भनिएको के छ भने तत्कालीन अवस्थामा नेकपा माओवादी र तत्कालीन सरकारको बीच भएको द्वन्द्वका कारणले बेपत्ता भएका, मारिएका, विभिन्न हिंसामा परेका व्यक्तिहरूलाई छानबिन गरेर सत्य तथ्य के हो अन्वेषण गरेर सार्वजनिक गर्ने भनेको 60 दिनभित्र भनेर तपाईँहरूले भन्नुभएको थियो। त्यो भनेको चाहिँ माघ 5 गतेभित्र 2063 माघ 5 गतेभित्र यो कार्य सकिसक्नु पर्थ्यो। तर यतिखेर 15 वर्षहरू बिते। एक्चुअली सम्झनुहोस् त, 60,000 मानिसहरू, उनका परिवारहरू, आफ्ना मारिएका बेपत्ता भएका व्यक्तिहरू, परिवारका सदस्य अहिले आउला कि भरे आउला कि भन्ने स्थितिमा 15 वर्ष गुजार्नु पर्दा कस्तो अनुभव होला विप्लवजी? निश्चय नै एउटा एकदमै संवेदनशील, एकदमै गम्भीर विषय हो यो। भन्नुहोस् न, यो विषय हामीले भर्खरै पनि छलफल गरिराखेका छौँ र हामीले भनि पनि राखेका छौँ। जुन सहमति भयो, सम्झौता भयो, त्यसको कार्यान्वयनको पाटो यो मात्रै होइन, कैयौँ कुराहरू। यो तपाईँले भन्नुभएको एउटा बुँदा हो यो। खास गरी हाम्रो बेपत्ता योद्धाहरूको बारेमा, या बेपत्ता नागरिकहरूको बारेमा यो विषय हो। लगायत जनताको जीवनलाई परिवर्तन गर्ने कुरा, गरिबहरूलाई चाहिँ घाँसबास दिने कुरा, युवाहरूलाई रोजगार दिने कुरा, त्यसपछि गएर देशलाई स्वाधीन बनाउने कुरा, यावत कुराहरू छन् नि त। भन्नुहोस्, त्यो कुनै पनि विषयमा त्यसपछिको सरकार, त्यसपछिको राज्यको नेतृत्व प्रवेश गर्न सकेन। निष्कर्ष दिने त कुरै नहोस्, प्रवेश पनि गर्न सकिरहेको छैन। त्यही त यसको चुरो कारण के? झन्डै आधा दर्जन राजनीतिक दलहरूको सत्ता गठबन्धन सरकार हो। हेर्ने हो भने 3 तहको सरकार, निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरू, राष्ट्र र जनताको सेवा गर्छु भनेर दर्ता भएका 95, त्योभन्दा बाहेक दर्जनौँ राजनीतिक दलहरू, तपाईँहरू जस्ता राजनीतिक दलहरू हुनुहुन्छ केका निमित्त? राष्ट्र र जनताको सेवा गर्नको निमित्त। तर जनता र राष्ट्रका समस्या चाहिँ जहिले पनि तफसिलको विषय होइन। यो मतलब चाहिँ यो हुनु हुँदैन थियो भनेर त हामीले सङ्घर्ष गरेको कुरा पनि भयो, विषय राखेको कुरा पनि भयो। त यसको मेन कारण के हो भन्दाखेरि नेतृत्व गर्ने जो खालको पार्टी या लिडरहरू हुन्, नेताहरू हुन्, उनीहरू गैर जिम्मेवार छन् भन्ने कुरा यसले पुष्टि गर्छ।
या उनीहरू आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राखेर मात्रै सोध्छन् भन्ने कुरा यसले पुष्टि गर्छ। या उनीहरू जनताप्रति आन्दोलनको बेलामा जति एउटा संवेदनशील देखिन खोज्छन् हैन, सत्तामा पुगेपछि उनीहरू त्यो संवेदनशील हुँदैनन्, जनताप्रति उत्तरदायी बन्न सकेका छैनन् भन्ने यसले साबित गर्छ। यसको मतलब यति मात्रै हो, पात्रको गैर जिम्मेवार प्रवृत्ति मात्रै समस्याको कारक हो होइन। मैले भने नि त्यो पात्रको त भइ नै हाल्यो, तर पात्रलाई त्यो प्रवृत्तिमा लगेर डुबाउने काम चाहिँ हैन व्यवस्था राज्य सत्तासँग सम्बन्धित छ भन्नुस् न। मान्छेलाई घुमाएर आफ्नो नियन्त्रणमा राखेर हैन जनतातिरबाट आफूतिर फर्काएर मालिकहरूले अथवा एउटा सत्तासीन वर्गले हैन जो चलाउने गर्छ नि त्यसको सम्बन्ध योसँग निश्चित रूपले छ। त्यसैले त हामीले भन्यौँ कि एउटा पात्र या पार्टीको मात्रै समस्या होइन, उनीहरू त असफल जस्तो देखि नै सके, तर यसको चुरो कुरा त फेरि के हो भने यो सत्ताको शासक वर्ग जो छ नि त्योसँग सम्बन्धित कुरा हो यो भन्नुस् न। त्यसलाई हामीले चाहिँ एउटा मुठ्ठीभर दलाल पुँजीपति वर्ग भनेर हामीले भनेका छौँ। विप्लवजी, आज म तपाईँसँग मात्र सवाल जवाब खोजिरहेको छैन, आज नेपालको राजनीतिक समस्या सामाजिक समस्याको चुरो कारण के हो तपाईँले खोतल्नुहुन्छ कि भन्ने अपेक्षा सहित हाम्रा दर्शकहरूका थुप्रै प्रश्नहरू पनि छन्, म त्यो राख्छु। तपाईँले जे भनिरहनु भएको छ, यदि त्यसो हो भने पटक पटक हामीले थुप्रै राजनीतिक व्यवस्था परिवर्तन गऱ्यौँ होइन, विभिन्न वादहरू अवलम्बन गऱ्यौँ। जनताको बहुदलीय जनवाद, 21औं शताब्दीको जनवाद, वैज्ञानिक समाजवाद भनिरहनु भएको छ तपाईँहरू, लोकतान्त्रिक समाजवाद भनेर एउटा दल हिँडिरहेको छ होइन। यो चाहिँ झन्डामा राख्ने विषय, ब्यानरमा राख्ने विषय मात्रै हो कि यस्ता वादहरू चाहिँ कार्यान्वयनमा पनि आउँछन्? तपाईँले भनेको चाहिँ वैज्ञानिक समाजवाद के भइरहेछ? होइन, तपाईँले जो भन्नुभयो होइन, यो कस्तो देखिन्छ भन्नुहुन्छ भने आन्दोलनको बेलामा अथवा सङ्घर्षको बेलामा, क्रान्तिको समयमा होइन नेताहरूले लहरमा संश्लेषण गरे, लहरमा विषय प्रस्ताव गरे भन्न चाहिँ मिल्दैन होइन। त्यो सुझबुझसहित नै गरेको, जस्तो लोकतान्त्रिक समाजवादकै कुरा गर्नुहोस् या बहुदलीय जनवादको कुरा गर्नुहोस् या 21औं शताब्दीको जनवादको कुरा गर्नुहोस् या वैज्ञानिक समाजवादको कुरा गर्नुहोस्, यी चाहिँ के हुन् त भन्दाखेरि हाम्रो समाजको रूपान्तरण हैन, राज्यको रूपान्तरणको दिशालाई, सम्भावनालाई, आवश्यकतालाई बोध गरेर गरिएका संश्लेषणहरू निश्चित रूपले हुन् भन्नुस् न हैन। तर त्यसलाई चाहिँ लागू गर्नको लागि, त्यसलाई प्रयोगमा लैजानको लागि हैन, त्यसको लागि के चाहिन्छ त भन्दाखेरि त्यही अनुसारको लिडरसिप, इच्छाशक्ति भएको लिडरसिप, इमान्दार नेतृत्व हैन, जनताप्रति उत्तरदायी भएको नेतृत्व चाहिन्छ। हामी के देख्छौँ भन्दाखेरि कुनै पनि विषयलाई मतलब प्रयोग गर्दाखेरि हैन, त्यसलाई प्रस्तावित गर्दाखेरि चाहिँ अलि सहजतामा गर्ने अनि प्रयोगको तहमा लाँदाखेरि त्यो प्रति इमान्दार नबन्ने या त्यसलाई गम्भीरतापूर्वक नपकड्ने समस्याहरू देखिँदै आएको छ हैन। यो कुरा हामीसँग वैज्ञानिक समाजवादको जो कुरा गर्नुभयो यो भनेको चाहिँ के कारणले यो एउटा व्यवस्थाको परिकल्पना गरिएको छ त भन्दाखेरि आजको समाजमा कायम अन्तर्विरोधहरू या विभेदहरू, उत्पीडनहरू हैन, यहाँ भित्रका शोषणहरू या विदेशीहरूको चाहिँ घेराबन्दीहरू, हस्तक्षेपहरू, यो यावत विषयहरूलाई हेरेर यसको समाधान कुन चाहिँ व्यवस्थाले गर्न सक्छ त हैन। अहिलेको त सकेन नि त, नसकेका कुराहरूलाई विश्लेषण गर्दै हैन योभन्दा अग्रगामी मतलब परिकल्पना गरिएका मध्येमा योभन्दा वैज्ञानिक समाजवादले यसको समाधान दिन सक्छ भनेर प्रस्तावित गरिएको कुरा हो। यो विषयमा आज अलि पछाडि आउँछु म तपाईलाई हिजोतर्फ लान चाहन्छु। हिजो पनि अलि धेरै अगाडि, हिजो 2052 सालतिर तत्कालीन अवस्थामा तपाईहरूले नेकपा माओवादीको नाममा जनयुद्ध सुरु, तपाईहरूको शब्दमा जनयुद्ध, सशस्त्र द्वन्द्व सुरु गर्नुभन्दा अगाडि संयुक्त जनमोर्चा नेपालका तत्कालीन अध्यक्ष डाक्टर बाबुराम भट्टराईले 40 बुँदे बुझाउनु भएको थियो। यो 40 बुँदेका केही बुँदाहरू, अधिकांश बुँदाहरू तपाईहरू आफै, मैले तपाईँ भनिरहेको छु किनभने तपाईँ त्यतिखेर नेकपा माओवादीको तपाईँ एउटा जल्दोबल्दो नेता हुनुहुन्थ्यो, अझै युवा हुनुहुन्थ्यो, झन् धेरै ठुलो थियो जल्दोबल्दो फोन होइन। अनि आफै पटक पटक सत्तामा आउँदा पनि पुरा गर्न नसक्ने मागहरू उठाएर तत्कालीन अवस्थामा नेपाली जनतामाथि युद्ध थोपार्ने त्यो राजनीतिक दल र त्यहीबाट निश्चित तपाईँको राजनीतिलाई के भन्ने होइन, यो पुरा गर्न नसक्ने, लागू नगर्न सक्ने मागहरू होइनन्। यी फेरि कुनै हामीले चाहिँ एउटा पार्टीले चाहेर आफ्नो इच्छा लादेको कुरा पनि होइन। जे बुदा तपाईँले यहाँ उल्लेख गर्नुभएको छ, सुनाउनु भएको छ, सन् 1950 को नेपाल भारत सन्धि लगायतका सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गरिनुपर्छ भनेर त्यो 40 बुँदाको पहिलो नम्बरमा भनिएको छ। अनि आफू सत्तामा पटक पटक आएको हो नि त, पछि यसमा यो बुदामा हस्ताक्षर गर्ने डाक्टर बाबुराम भट्टराईजी प्रधानमन्त्री बन्नुभयो, प्रचण्डजी पटक पटक प्रधानमन्त्री बन्नुभयो। अनि सत्तामा आउँदा पनि कार्यान्वयन गर्न नसक्ने मागहरू उठाएर नेपाली जनतामाथि युद्ध थोपार्न मिल्छ विप्लवजी? होइन, मैले त्यहाँ भन्न खोज्दै थिएँ, एकदम ठिक कुरा हो। मैले यो पनि भन्न खोज्दै थिएँ कि यो जो माग छ या यो जो सम्झौताको कुरा छ होइन, यो हल गर्न नसकिने या लागू गर्न नसकिने माग होइन
यो गर्न सकिने मात्रै होइन कि यो नेपालको लागि गलत सम्झौता थियो क्या त्यो 1950 को सन्धि जो छ हैन 1965 को भन्नुहोस् अथवा विभिन्न खालका असमान सन्धि सम्झौताहरू जो छन् नेपाल र भारतको बिचमा भएका ती चाहिँ नेपालको हित विपरीत छन् अथवा त्यो एक प्रकारले भने दुई देशको बीचको मैत्री सम्बन्धको विरुद्धमा छन् त्यसकारण त्यसलाई खारेज गर्नुपर्छ भनेर हामीले प्रस्तावित गरेको कुरा हो त्यो गर्न नसकिने माग होइन गर्नु सकिने माग हो तर त्यस मैले त्यही भन्दैछु त्यो गर्नु पर्थ्यो त्यसकै लागि त्यत्रो लडाईँ पनि भयो बलिदान भयो जनताले साथ पनि दिए यो हाम्रो कुरा होइन जनताकै कुरा हो हैन सबै हामीले साथ पनि पायौं तर त्यसलाई कार्यान्वयन गर्ने बेलामा हामीले देख्यौं के भन्दा त्यहाँ विचलन देखा पर्यो अनि त्यो के कारण देखा पर्यो भन्दा मैले अघि भने नि लिडरहरूले आफ्नो स्वार्थलाई हैन आफ्नो कुर्सीलाई आफ्नो पदलाई हैन आफ्नो अवसरलाई केन्द्रबिन्दुमा राखेपछि जनताको मागबाट फर्किएको देखियो नि त त्यसकारण त्यो माग गलत होइन कि माग पूरा गर्न नसक्ने नेतृत्व कमजोर हो नि त आशय भनेको के हो भने जुन माग पूरा गर्नु पर्थ्यो आफू एउटा सत्ता शक्तिमा आइसकेपछि पूरा गर्नु पर्थ्यो त्यो काम नगर्नु तपाईले एउटा शब्द प्रयोग गर्नुभयो विचलन यो शब्दसँग म सहमत छैन यो हल्का शब्द भयो यो त अपराध भयो राजनीतिक अपराध भन्छौं हामी मैले के अत्युक्ति गरे अत्युक्ति भने हैन अब भन्ने छुट अहिले त्यहाँसम्म पुग्न सक्छ मेरो विचारमा त त्यो विचलन नै हो किनकि त्यो माग पनि सही हो त्यो सम्झौता गलत हो त्यसलाई चाहिँ हामीले खारेज गर्नु पर्थ्यो त्यसलाई लागू गर्नु पर्थ्यो र त्यो इन्डियासँग छलफल गरेर या नेपाल सरकारले एकलौटी ढंगले पनि गर्न सकिने कुरा हो के त्यो हाम्रो देशको हितमा छैन गर्न सकिने काम तर हामीले नगर्ने र त्यसको मूल्य चाहिँ उच्च चुकाछौं फेरि हैन त्यो चुकाएकै छौं त्यही भएर त मतलब फेरि यो पछि आइ पनि हाल्ला तपाईको प्रश्नमा हैन अब यी सबै विषयमा खास गरी प्रचण्डजी र बाबुरामजीसँग हाम्रो कुरा मिलेन हामीले भनेको कुरा के हो भने ठीक छ कतिखेर गर्ने यो छलफल गरौँ तर गर्नु त पर्यो त गर्नुस् त्यो गर्दाखेरि हाम्रो के जान्छ त हामीले भने त्यो थियो कि हाम्रो पार्टीको त केही जाँदैन नि जाने भनेको त के हो त भन्दाखेरि त्यो कुर्सी जाने कुरा थियो होला या एकछिनको लागि तपाईको चाहिँ प्रधानमन्त्रीमा दखल पुग्थ्यो होला या बहस हुन्थ्यो होला या कसैले उहाँहरुलाई त्यो कुर्सीमा पुर्याइदिएको भन्ने भरम थियो भने अझ सहज हुन्थ्यो होला हो यही 40 बुँदेबाट निश्रित हैन त्यहाँबाट हामीले देखेको कुरो नि त भित्र के गर्नुभयो तपाईले तर नेत्रविक्रम चन्द विप्लवको राजनीति त यहाँबाट निश्चित हो नि त अहिले किन पत्याउने किन पत्याइदिनु पर्ने जनतालाई हैन नै यस्तो यो अर्को त्यसैमा म थप्न चाहन्छु कि हामी निरन्तरतामा आयौं त किन नपत्याउने हैन हामी त्यही त जनयुद्धको निरन्तरता हो तपाईहरुको एकीकृत क्रान्ति हामी त्यही त डुबेनौ नि हैन त्यसैमा एकीकृत जनक्रान्ति तत्कालीन अवस्थाको जनयुद्धको निरन्तरता हो हैन निरन्तरता होइन यसको चाहिँ नयाँ र उच्च एउटा संश्लेषित रूप हो भन्नुस् न निरन्तरता होइन यसको नयाँ र उच्च रूप हो भन्नुस् न त्यो व्यवहार त कहाँ देखिन्छ व्यवहार त हाम्रो देशको स्वाधीनताको विषयमा हामीले गरिरहेको संघर्ष हामीले प्रस्तुत गरेका हाम्रा दृष्टिकोण र मागहरू जनताले दुःख झेल्दाखेरि हामीले गरिरहेका संघर्षहरू र हामीले त्यसको बारेमा राखेका दृष्टिकोणहरू हाम्रो देश हाम्रो जनता हैन हाम्रो युवाहरू हैन त्यसपछि गएर नेपाली जनताले भोगिरहेका समस्याहरू यसैमा तपाई देख्न सक्नुहुन्छ त्यही त अब तपाईलाई त वर्तमानमा ल्याउँछ है त वर्तमानको स्थिति हेरौँ त यो देशका तत्कालीन गृहमन्त्री आइजिपी को बनाउने भनेर छिमेकी दलको दूतावासलाई सोधे भनेर किताबमा हामी पढ्न बाध्य छौं यो बाध्यता हामीलाई किन हो यही देश हैन हिजो तपाईले जे माग राख्नु भएको छ भारतीय सीमाना नियन्त्रित गर्नुपर्छ अथवा खुला संस्कृतिका कुराहरुमा अहिले जे भइरहेको छ देशको प्रधानमन्त्री गैर कानुनी रूपमा खोलिएको एउटा सञ्चार माध्यमको उद्घाटन गर्दै हुनुहुन्छ प्रधानमन्त्री मात्रै होइन सत्ता गठबन्धनका दल तपाईका नेता हिजोको नेता भनौं विश्वकमल दाहाल प्रचण्डजी पनि पुग्नु सिधै त्यसो नभन्नु न ठीक छ कतिवटा उदाहरण दिउँ कि हामी यस्तो देशका यो जनताले के अपराध गरेका थिए हाम्रो जनताको अधिकार के अपराध भन्दिनु पर्यो के यहाँहरुले यस्तो राजनीति अभिशप्त भएर हेरिरहनु पर्ने यो अभिशप्त कहाँबाट सृजना भयो हैन यो अभिशप्तको मूल कारण भनेको लिडरहरूले सोच्नसम्म चाहिँ सक्ने त्यसलाई आत्मसात र लागू गर्न नसक्ने जो खालको एउटा असक्षमता देखा पर्यो त्यसमा यो अभिशप्तता छ भन्नुस् न मैले देख्ने कुरा त्यो चाहिँ हो त्यहाँ असफलता भने जे भने पनि हैन उठाएका विषयहरू विश्लेषण गरेका विषयहरू जनता र राष्ट्रसँग सम्बन्धितै छन् चाहे यो 40 बुँदे भन्नुस् हैन चाहे अरु विभिन्न खाल समयमा उठाएका विषयहरू भन्नुस् हैन अरु पार्टी नेताहरूले पनि देशको विषयमा उठाएका कुराहरू त्यो चाहिँ के छैन गलत छैन तर त्यसलाई उठाउने तहसम्म चाहिँ सक्ने तर त्यसलाई ग्रहण गर्ने आत्मसात गरेर इमानदारीपूर्वक लागू गर्ने कार्यान्वयन गर्ने तहसम्म जान नसक्ने भनेको त्यो लिडरशिपको असक्षमता हो त्यति मात्रै हो मतलब असक्षमता भए त त्यसले धेरै चीज जन्माउला अर्को कुरा हो तर मेन कुरा त त्यो हो नि किन सक्दैन त आफूले उठाएको विषयमा आफू किन प्रतिबद्ध बन्न सक्दैन त्यो त हामीले पार्टी भित्र पनि बहस गर्यौं के हैन जो यत्रो थुप्रो बलिदान भयो
बलिदान एउटा सपनामा गरियो, एउटा उद्देश्यमा लक्ष्यमा गरियो। त्यसलाई थेक्न नसक्ने लिडरसिप किन त्यो उठाउन त उठायो त, किन थेक्न सकेन त? त्यति असक्षम नेतृत्व भयो गर्दा त त्यो नेतृत्वले अपराध गरेको ठहर छ हैन? हो, तपाईले भन्नुभयो पछि त्यस्तो जान्छ, तर अहिले हामी त्यो निष्कर्षमा पुग्ने हैन। के सङ्घर्ष गर्दै अस्तित्व नामेट भएको देखिनु पर्यो होइन भने सङ्घर्षको मूल्य त्यति धेरै चुकाउने। मैले फेरि पनि भने हेर्नुहोस् त, अहिलेको अवस्था हेर्नु भने 50औं लाख युवाहरू विदेशमा गएर 3D काम गरिरहेका छन्, हड्डी घटिरहेका छन्, नेपाली चेलीहरू विश्व बजारमा बेचिरहेका छन्। त्यो सुन्दा तपाईँहरूको मनमा च्वास्स घुस्दैन? यो भन्दा मलाई लज्जाबोध हुन्छ, मलाई निकै कठिन हुन्छ। म निकै कठिन हुँदाहुँदै पनि यो सत्य, यो यथार्थलाई यहाँहरू समझ राख्दैछु। र तपाईँहरूको राजनीति यतातर्फ कहिले पनि केन्द्रित नहुने कारण के हो भने कसले यस्तो बनायो यहाँहरूलाई? अलिकति तपाईँले त्यसमा जोड दिनुभयो हुन्थ्यो। हामीलाई प्रतिबन्ध लाउनुको कारण त एउटा त्यही त हो। हामीले मेन पावर कम्पनीहरूलाई भन्यौँ तपाईँहरू पठाउनुहुन्छ भने पठाउनुहोस्, ठिक छ। हाम्रो दिदीबहिनी म आफैले सुनेको छु र म वास्तवमा भन्यो भने मेरो आँसु पनि हामी धेरैको, मेरो मात्रै होइन तपाईँको जस्तै हामी सबैले सुन्नेको आँखामा चाहिँ आँसु छल्किने गरेको कुरा यथार्थ हो। हाम्रा दिदीबहिनीहरूले बीबीसीमा, रेडियो नेपालमा, तपाईँहरूको टेलिभिजनमा आएर होइन विभिन्न सञ्चार माध्यममा आफू विदेशमा भोगेको पीडा जो छ नि त्यो सुन्दाखेरि मतलब नेपाली मात्रै होइन जोसुकै एउटा मानव दर्बित हुन्छ जस्तो मलाई फिल हुन्छ कि तरङ्गित हो। राजनीतिको विषय यस्तो हामीले त्यति बेला उठायौँ नि, सायद तपाईँको टेलिभिजनले पनि प्रचार गर्यो होला होइन? हामीले भन्यौँ उठाएर मात्र भएन, समस्याको समाधान गर्नु। हामीले यो भन्यौँ नि, राज्यलाई पनि भन्यौँ, हामीले माग पनि राख्यौँ नि, माग पत्र पनि पेश गर्यौँ। हामीले भन्यौँ कि चेलीबेटीहरूलाई, हाम्रो नारीहरूलाई, छोरीहरूलाई विदेश पठाउनु छ भने सके नपठाउनुहोस्, पठाउनु छ भने पनि अफिसियल्ली एउटा तपाईँको चाहिँ कस्तो राज्यले जिम्मा लिएर होइन एउटा कानुन सम्मत ढङ्गले, आधिकारिक ढङ्गले पठाउनुहोस् न। यो मुला आलु बेचेको जसरी किन पठाउनुहुन्छ तपाईँहरू होइन? र अझ भएन तपाईँको चोर बाटोबाट होइन दलालहरूले तपाईँको यहाँ भारतबाट पुगेन भनेर मणिपुरको बाटो बर्मा लगेर उडाउने होइन, श्रीलङ्का लगेर उडाउने, महिनौँ त्यहाँ तपाईँको शोषण गर्ने, अनि विदेशमा लगेर लाइनमा उभ्याएर हाम्रो दिदीबहिनीहरूलाई होइन जो खालको अमानवीय एउटा बर्बरता प्रदर्शन गरे नि त्यसको बारेमा त हामी लड्यौँ पनि त होइन? हामी लड्यौँ, सङ्घर्ष गऱ्यौँ। त्यसलाई त एउटा बाहना बनाएर हामीमाथि प्रतिबन्ध हामीलाई यस्तो नेता चाहियो जुन नेताले यी समस्या देखेर यो समस्या समाधान गर्दछु भन्ने सपना देखोस्। ठिक छ, निदाएर देख्ने सपना होइन, ननिदाइकन देख्ने सपना। यस्तो समस्या चाहिँ हामी समाधान गरिहाल्छौँ भन्ने त्यो देख्ने सपना देखोस् भन्ने जनताको अपेक्षा हो। त्यो नेता पाइएन। तपाईँले भन्नुभयो त्यसकारण प्रतिबन्ध लगाएको कुरो त अलिक फरक होइन र विप्लवजी। 11 फागुन 2075 तपाईँलाई ललितपुरको नक्खुको एनसिएल प्रधान कार्यालयमा विस्फोट गर्नुभयो। तपाईँहरूको माग थियो कर तिरिनस्। कसलाई? तपाईँहरूले भनेको त्यही दलाल सरकारलाई, तपाईँको शब्दमा कोट अनकोट हो। यस्तो तपाईँहरूको राजनीतिको दबाब कहाँनिर हो? होइन, त्यो यस्तो थियो, राज्यको कुरा होइन त्यो। हामीले भनेको त्यो राष्ट्रको पुँजी हो नि त, देशको पुँजी हो नि। अलिअलि होइन, एउटै कम्पनी 1 खरब बराबर विचलन गर्दाखेरि, कर छली गर्दाखेरि किन कोही पार्टी बोल्दैन? किन कोही नेताहरू बोल्दैनन्? आफ्नै पार्टीका मान्छेले अरब बाँडेर खाए भन्दाखेरि नेताहरू किन बोल्दैनन्? होइन, मैले भन्नु खोजेँ बम विस्फोट छोडिदिनु यति त नजोड्नु न। त्यहाँ मैले भन्नु खोजेँ हामी लड्न त लड्यौँ त, जेसुकै होला होइन। हामीले भनेको कम्तीमा त्यो त राज्यले गर्ने कारबाही हो। एक प्रकारले भन्नुभयो भने राज्यले त कानुनी ढङ्गले गर्न सक्थ्यो नि। अहिले पनि म सुन्दैछु तपाईँको चाहिँ 62 अरबको मुद्दा अल्झिराखेको छ। मैले भन्नु खोजेँ यति अनुत्तरदायी राज्य भएपछि र राज्यको नेतृत्व भएपछि नागरिकहरूलाई कति तपाईँको छटपटी होला? हाम्रो मूल प्रश्न चाहिँ तपाईँहरूका ऊर्जा, तपाईँहरूका शक्ति, तपाईँहरूका विवेक र ज्ञान केका निमित्त प्रयोग भयो, काहीँ दुरुपयोग भएन कि भन्ने मेरो प्रश्न एउटा महत्त्वपूर्ण प्रश्न म राख्छु र यसको उत्तर चाहिँ केही समय पछाडि दिन्छु। तपाईँहरूलाई 2077 फागुन 21 गते 3 बुँदे सहमति गर्नुभयो र यो सहमति विप्लव भनेको राष्ट्र विप्लव भनिन्छ नि। त्यसै गरी हामी यो समस्याको विरुद्धमा विप्लव खोजिराखेका छौँ। नेपाली जनताले समस्या समाधानको लागि विप्लव खोजिराखेका छ। विप्लव भनेको तपाईँ व्यक्ति भनेको होइन यसको अर्थ होइन, यसको सङ्घर्ष गर्ने होइन। तर त्यो 3 बुँदे सहमति चाहिँ विप्लवको विघटन र नेत्र विक्रम चन्द अझ कतिपयले चन्दा पनि भनेर जोडेका छन्, तपाईँलाई उडाएका छन्, को पुनर्स्थापना हो पनि भन्छन्। छोटो जवाब छ भने अहिले दिनुहोस्, होइन भने केही समय पछाडि। होइन, यसको छोटो कुरा के हो भने हामीप्रति पूर्वाग्रह गरिरहेको र हाम्रो बारेमा भ्रम प्रचार गर्न चाहने र जनता र हाम्रो बिचको सम्बन्ध, प्रेमपूर्ण सम्बन्ध, हार्दिकतापूर्ण सम्बन्ध देख्न नचाहने तत्त्वहरूको खेल हो यो। यति भनेर उम्किने होइन, उम्किने कुरा होइन नि। मैले भन्नु खोजेको कुरा के हो भन्नुहुन्छ भने कि जो अघि भन्नुभयो होइन, मेरो निम्ति त विप्लव भने पनि नेत्र विक्रम चन्द भने नि विप्लव एउटा परिवेशमा हामीले बनाएको हो। जनयुद्ध लड्दै आउँदाखेरि पनि होइन, जसरी 12 बुँदेले प्रचण्डको विघटन गर्यो त्यसै गरी होइन अब अहिले विप्लवको विघटन भयो भन्ने अहिले तपाईँले हेरिराख्नु भयो। एउटा त्यो पनि भन्दा हुन्, तर अर्को के पनि भन्छन् भने म हेरिराखेको छु के अरे
कान्तिपुरमा छापिएका समाचारहरू सायद तपाईँहरूले नि पढ्नुहुन्छ, विभिन्न दैनिक पत्रिकाहरूमा छापेका उहाँहरूको दिनरातको मेहनत के छ भने यिनीहरू हैन शान्ति प्रक्रियामै आएका छैनन्। यिनीहरू चाहिँ मतलब चाहिँ के अरे राज्यलाई छलेर हैन सारा काम गर्न खोजेका छन्। दैनिक म पढिरहेको छु भन्नु। यी सबै कुरा के हुन् त भने अतिमा लगिएको कुरा हुन् के। न त्यहाँ तपाईँको चाहिँ हैन विप्लव विघटन भएर हैन फर्किएको कुरा हो, न त्यहाँ तपाईँको चाहिँ शान्ति प्रक्रियामै नआएको जस्तो या तपाईँको वार्ता संवादलाई चाहिँ नस्वीकारेको कुरा नै सत्य हो। ती सबै के हुन् भने जनतालाई सन्तुलित ढङ्गले हाम्रो विषय बुझ्नबाट वञ्चित गर्ने खेल हो भन्ने मेरो छ के। नत्र समस्या उस्तै छ, समाज उस्तै छ, कहिले चाहिँ सशस्त्र द्वन्द्वको आवश्यकता हुने, कहिले चाहिँ फेरि सबै कुरा छोडेर शान्तिपूर्ण आन्दोलनमा आयौँ भन्ने हैन। कसका निमित्त? आफ्नै राजनीतिक अस्तित्वका निमित्त कि जनताको समस्या समाधान गर्नका निमित्त? होइन, दुईटा कुरा छ यहाँ पनि तपाईँलाई अलिकति क्लियर गरौँ। हामीले सशस्त्र द्वन्द्वमा हामी एकदम रमाउँछौँ, चाहेका हौँ, हामीले हतियार बोकेर हिँड्यौँ, हामीले कहिले भनेका छैनौँ नि। हामीले यो कुरा चाहिँ भनेका हौँ, राज्यले जनताको कुराहरू सुन्नु पर्यो, देशको आवश्यकतालाई सम्बोधन गर्नु पर्यो हैन, देशप्रति उत्तरदायी हुनु पर्यो हैन। यदि त्यो हुँदैन भने जनताले बाध्य भएर प्रतिरोध सङ्घर्षहरू चलाउँछन् र त्यो विद्रोहसम्म पुग्छ हैन। त्योमा हामी सहभागी बन्छौँ, हामीले भनेकै कुरा हो। त आज पनि हाम्रो कुरा के होइन फेरि भन्नुहुन्छ भने हैन, त्यो सब कुरा हामीले छोडेछौँ, अब त्यो भनेको पनि छैनौँ हैन। अहिले हामी चाहिँ एकदम बुद्ध शान्ति जस्तो भएर हिँड्न खोज्यौँ, हामीले त्यो भने होइन नि। हामी सशस्त्र कुरा छोड्नु न, हामीले यो भन्यौँ कि जनताको न्यायपूर्ण आवाज, न्यायपूर्ण सङ्घर्ष, न्यायपूर्ण मागको पक्षमा हामी त्यति बेला पनि थियौँ, आज पनि छौँ हैन। राज्यले व्यवस्था गर्दाखेरि त्यति बेला पनि हामीले सङ्घर्ष गरेका छौँ, हामी आज पनि गरिराखेका छौँ हैन। राज्यले बाध्य पार्दाखेरि जनताले सङ्घर्ष गर्छन्, हामी त्यसको साथमा हिजो पनि थियौँ, आज पनि रहन्छौँ। अब चाहिँ कस्तो सङ्घर्ष? ज्ञापन पत्रको सङ्घर्ष, 3 बुँदे कार्यान्वयन नभएको कुरामा अब खलाउन गरिदिनु पर्यो कार्यान्वयन भन्ने खालको सङ्घर्ष। यसको प्रश्नको उत्तर चाहिँ केही समयपछि म तपाईँलाई लिन्छु। एभिन्युज पहलको यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली जनताले पटक पटक रगत पसिना पोखेर राजनीतिक दल र तिनका नेतालाई सत्तामा स्थापित गरिदिए पनि जनताका आकाङ्क्षा, जनताका आशा चाहिँ किन सधैँ सडकमै बेबारिसी भइरहन्छ? यसको चुरो कारण के हो? आज हामी यो खोज्ने प्रयास गरिरहेका छौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव यतिखेर हामीसँग हुनुहुन्छ। विप्लवजी, अब तपाईँहरूले गरेको 3 बुँदे सहमति 2077 फागुन 21 गति गर्नुभएको यो सहमतिको 1 नम्बर बुँदाले के भन्छ भने नि, दुवै पक्ष नेपाल सरकार, नेपाल कम्युनिस्ट पार्टी देशको राजनीतिक समस्याहरू वार्ता र संवादबाट समाधान गर्न सहमत भएका छौँ। यो राजनीतिक समस्याभित्र के अड्छ नेपाली जनतालाई भनिदिनु पर्यो। जनतालाई त जनजीविकाका प्रश्न छन्, आफ्ना समस्या छन् है, अघि हामीले भन्यौँ पनि। हजुर, तपाईँहरूलाई त केवल आफ्नो राजनीतिक अस्तित्वको मात्रै चिन्ता रहेछ भन्ने यहाँबाट देखिन्छ, यही होइन? सही होइन, त्यो राजनीतिक समस्याभित्र मूल रूपले राज्यको प्रणाली, संरचना हैन, यसको व्यवस्था यो पर्छ। संरचना फेरि सहमति हो निश्चित, मतलब बहस छलफल गर्न तयार त भयो, त राज्य पनि तयार भयो, हामी पनि तयार भयो। हामीले त्यही चाहन्थ्यौँ, हामीले तपाईँको प्रतिबन्ध अगाडि पनि त्यही चाहन्थ्यौँ। हामीले त धेरै पटक राज्यसँग बसेर भन्यौँ हाम्रा विषयहरू छन्, तपाईँहरूले जबरजस्ती संसदीय व्यवस्था लाद्न खोज्दै हुनुहुन्छ, यो नगर्नुहोस् हैन। जबरजस्त तपाईँको जनताको परिवर्तनकारी चाहनालाई रोक्न खोज्दै हुनुहुन्छ, कहाँ भन्नुभयो यो? हामीले त सबै पार्टीमा, हाम्रै पार्टीमा पनि भन्यौँ, त्यसपछि गएर एमालेसँग कुरा गर्दा नि भन्यौँ, कङ्ग्रेससँग पनि भन्यौँ, संविधान सभा त्यति बेला हामी पनि थियौँ, त्यहाँ पनि भन्यौँ हैन। 3 बुँदेको तेस्रो नम्बर बुँदा जहाँबाट नेता कार्यकर्ता रिहाई गर्ने भन्ने कुरो, यो त रिहाई भइरहेको छैन, तपाईँहरू ज्ञापन पत्र बुझाउँदै हिँड्नु भएको छ। अब व्यवस्था परिवर्तनको लागि अब छलफलबाट अगाडि बढ्ने, यो त भन्नको लागि भन्ने कुरो होइन होइन। यो चाहिँ साँचो अर्थमा गर्नको लागि हामीले गरेको सहमति हो, तर योमा राज्य चाहिँ अलि इमान्दार बनिरहेको छैन भनेपछि संवादबाट, वैज्ञानिक समाजबाट आउने भयो मुलुकमा। होइन, बहस त गर्नु पऱ्यो नि त, अनि जनतालाई बुझाउनु पनि पऱ्यो नि, त्यसको लागि त हामी त एकदम खुल्ला भयौँ नि। सुन्नु है, अब त्यसमा तपाईँले अघि भन्नुभएको विषय पर्छ कि पर्दैन त भनेर हामीले के भन्यौँ भने, जनताको आर्थिक समस्या पैदा हुन्छ भने, रोजगारीको समस्या पैदा हुन्छ भने, स्वास्थ्य शिक्षाको समस्या पैदा हुन्छ भने, यातायात सूचना सञ्चारका समस्याहरू पैदा हुन्छन् भने त्यो राज्यको दृष्टिकोण र प्रणालीको कारणले पैदा हुन्छन्। त्यसकारण राजनीतिक विषयमा छलफल गर्ने भनेको चाहिँ शुद्ध तपाईँको मन्त्रीहरूको हैन र संसदहरूको हैन, त्यसपछि त्यहाँ हुने कार्यविभाजनको कुरा मात्रै होइन। यो त ओभरअल राज्यले कस्तो दृष्टिकोण लिनुपर्छ
नेपालभित्रको चाहिँ समाजको बारेमा हैन, यहाँको चाहिँ अर्थ प्रणालीको बारेमा, यहाँको नागरिकहरूको जीवनको बारेमा, देशको स्वाधीनता र सार्वभौमिकताको बारेमा कस्तो नीति लिनुपर्छ भन्ने कुरा योसँग रिलेटेड हुन्छ। त्यसैले ती सबै विषयमा छलफल गरौँ भन्ने भएर नै हामीले त्यो विषय राखेको हो। तर फेरि तपाईँले भन्नुभएको जस्तो 2 नम्बर बुँदा 3 नम्बर बुँदामा प्रवेश मतलब कार्यान्वयन गर्न तयार हुनु भइराखेको छैन अहिले। कारण थाहा छ? कुराले त मतलब ठिकै कुरा कारण थाहा छ, कारण अब बुझ्न सकिन्छ। तर हामी के देख्छौँ भने त्यसको जेसुकै कारण भए पनि सहमति गर्ने लागू नगर्ने भनेको त यो त विगतकै गल्तीहरूको पुनरावृत्ति जस्तो हुन्छ नि त। त्यसै हामीले के भन्यौँ भने विगतमा पनि राज्यले कयौँ पटक सहमति गर्ने हैन, सङ्घर्षशील शक्तिहरूसँग विद्रोही नभनौँ न, एक प्रकारले सङ्घर्षरत शक्तिहरूसँग सहमति चाहिँ गर्ने अनि त्यसको पालना र कार्यान्वयन चाहिँ नगर्ने कुराले ठुला ठुला जटिलता ल्यायो। वास्तवमा जनयुद्ध पनि त्यसकै एउटा परिणाम थियो कि। हामीलाई आएको सूचना अनुसार 3 बुँदे कार्यान्वयन नहुनुको एउटा महत्त्वपूर्ण कारण तपाईँहरूलाई पनि थाहा छ, त्यो भनेको तपाईँहरूसँग ठुलो सङ्ख्यामा हतियार छ। त्यो हतियारको कुरो चाहिँ ठुलो सिरिजकै 600 भन्दा बढी हतियार, 81 mm मोर्टार, नामै लिएर भनौँ है, रकेट लन्चर, GPMG चिन्नुहुन्छ नि? म चिनेको छु हजुर। LMG, ग्रेनेड लन्चर, M16, 303, थुप्रै हतियार, 2600 भन्दा बढी हतियारहरू तपाईँहरूले लुकाउनु भएको छ। र यो हतियारको व्यवस्थापन नगरिकन, सरकारलाई नबुझाइकन अहिले 3 बुँदे कार्यान्वयन गर्नुहुन्न भनेर उच्च सुरक्षा अधिकारीहरूले अहिलेका प्रधानमन्त्रीलाई सुझाउनु भएको छ, गृहमन्त्रीलाई सुझाउनु भएको छ। त्यसकारण तपाईँहरूको यो माग, यो 3 बुँदे कार्यान्वयन हुँदैन, यही हो कुरो होइन। यदि यो हो भने हामीले के भनेका छौँ भने राज्यको हदै गैर जिम्मेवारपन हुन्छ होइन। सहमति गर्दाखेरि के बुझ्नु भएको थियो तपाईँहरूले, किन गरेको त? हामीसँग 3 बुँदे सहमति चाहिँ गर्ने अनि त्यसपछि कार्यान्वयनमा फेरि नभएको बुँदामा न्यु खोज्ने होइन। जो सहमति नै छैन त्यो कुरालाई जबरजस्ती बिचमा कोचारेर होइन, बिचमा लिएर घुसारेर अनि त्यसपछि गएर यो 3 बुँदे कार्यान्वयनबाट पनि भाग्ने भनेपछि त राज्यले खोजेको के हो त, चाहेको के हो भन्ने कुरा आउँछ नि त त्यहाँ। त यसको नियत के हो भन्ने कुरा आउँछ एक। दोस्रो कुरा मेरो ख्यालमा यो चाहिँ केही पत्र पत्रिकाहरूले सुनियोजित प्रकारले कसको इसारामा हो त्यो थाहा छैन त 3 बुँदेलाई कार्यान्वयन गराउनमा सहयोग गर्ने भन्दा पनि त्यसलाई बिथोल्ने जस्तो अथवा त्यसलाई उत्तेजनात्मक ढङ्गले फैलाउने जस्तो देखिन खोज्दैछ। त्यसको मनसाय के छ त्यो पनि एउटा बडो रहस्यको विषय छ होइन। अर्को कुरा उहाँहरूले भने जस्तो कुनै सुरक्षा फौजले या होइन नेपालको चाहिँ सुरक्षा शक्तिले होइन अथवा त्यसका अफिसरहरूले राज्यलाई दबाब दिएर यो भएको छ भन्ने कुरा यो एकदम गलत प्रचार हो। किनकि 3 बुँदे गर्दाखेरि त सल्लै गरेर राज्यले गर्यो होला नि त। के गरे भनिदिनुस् न? त्यही त अब सल्लै गरेर राजनीतिक फाइदाका लागि आखिरी सुरक्षा शक्ति भने पनि जो भने पनि राज्यभन्दा बाहिर हो त्यो। तत्कालीन ओलीजीलाई राजनीतिक फाइदाका लागि तपाईँहरूलाई ल्याउनु थियो, तपाईँहरूले पनि एउटा शान्तिपूर्ण अवतरण खोजिरहनु भएको थियो, कुरो मिल्यो। त्यसरी हेर्ने हो भने त होइन यो राज्य पनि त कृत्रिम राज्य रहेछ नि त, बनावटी देखावटी होइन होइन। यो त कठपुतली होइन, नचाउने नाच्ने राज्य रहेछ भने त जनताले बुझ्नु पऱ्यो नि त। आफूले गरेको सहमतिमै टिक्न सक्दैन, सहमतिप्रति इमान्दार बन्न सक्दैन, लागू गर्न नै सक्दैन भने यो राज्यले के गरिखान्छ भन्नेको त यसै पनि झन् विषय त छर्लङ्ग हुने भयो। हतियारकै कारणले 3 बुँदे सहमति रोकियो, हामीलाई चाहिँ सुटुको भनिदिनुस् न हतियार कहाँ छ, के खोलाले तर म यो भन्नु खोजेँ एउटा कुरा मैले पहिलाको विषय यो राखेँ होइन। दोस्रो कुरा हतियारको विषय जसरी बाहिर अहिले उछाल्न खोजिएको छ, मैले यसमा 3टा तर्क गरेको छु कि 3टा विषय राखेको छु। त्यो कुनै तर्क मात्रै होइन, तथ्य 3टा छ कि। नम्बर 1 कुरा उहाँहरूले जसरी अहिले हामीसँग हतियार छ भनेर भन्नुभएको छ, यसको आधार के हो? हामीलाई चाहियो नि त आधार, जनतालाई भन्नु पऱ्यो नि के कारणले हामीसँग त्यो हतियार छ भनेर राख्नु भएको छ उहाँहरूले। यो त सुन्नुहोस्, यो कुरा के छ भने हतियार एउटा हतियार दर्ता भएकै थियो, त्यो तपाईँको चाहिँ त्यति बेला हाम्रो बहस छँदै थियो, तैपनि त्यो समायोजन भन्यो के भन्यो त्यो त्यति बेलै दर्ता भएको हतियार UN सहितको सहभागितामा त्यो व्यवस्थापन भयो, त्यो गयो भन्ने कुरा सबैलाई जगजाहेर छ। अनि अरू हतियार कहाँ थियो? अलिकति थिए भन्ने हो भने प्रचण्डजीले लिएर सबै चितवनमा बुझाइदिनु भएको, त्यो त उहाँ आफैले भन्नुभएको छ भने। हिजो अब सुन्नुहोस्, अब हामीसँग छ भनेर न्यु खोज्ने कुरा भन्दा अरूको यो के हुन्छ? जहाँ छैन पक्नु न, म भन्दैछु कि छैन कुरा छोड्दैन, मैले यहाँ भन्दैछु कि नम्बर 1 कुरा यो कुरा। दोस्रो कुरा के देखिन्छ त भन्दाखेरि हामीले त हतियारबाट लडाइँ सुरु गरेको या हतियार छ भनेर लड्ने हिँडेको कुरा त होइन नि, हाम्रो त राजनीतिक विषय हो नि। हामीले त के भनेको थियो भने हामी
जनयुद्ध लडेको अथवा नेपालमा हामी सङ्घर्ष गरेको पनि जनताको व्यवस्थाको लागि हो हैन। श्रमिक जनताको व्यवस्था, नेपालका राष्ट्रवादी देशभक्त जनताको अधिकारको लागि लडेको हो। नेपालका यदिसम्म कि राष्ट्रिय पुँजीपति वर्गको नेतृत्व पनि हामी गर्छौँ भनेर हामी लडेको हो हैन। लड्ने सन्दर्भसँग आएको कुरा हो नि यो त। त्यसकारण यो त राजनीतिक विषय हो। राजनीतिक विषयलाई जबरजस्ती लगेर तपाईँको चाहिँ फेरि अब हतियारसँग जोड्ने भनेको चाहिँ यसको नियतै हामी के देख्छौँ भन्दाखेरि विषयान्तरण गर्ने र जनतालाई भ्रमित गर्ने छ हैन। म अलिकति भन्छु पाउने तेस्रो पोइन्ट छ यहाँ। तेस्रो पोइन्ट उहाँले जो छ कि छ भन्नुभएको छ त्यसको आधार त केही पनि छैन, केवल आशंका मात्रै छ हैन। जनयुद्ध ताका लुटेका सरकारी सेनाहरूबाट, प्रहरीबाट, सशस्त्र प्रहरीबाट तपाईँहरूले खोसेका लुटेका हतियारहरू प्रचण्डजीले तत्कालीन अवस्थामा खोलाले बगायो भनेका हतियारहरू अहिले तपाईँहरूको नियन्त्रणमा छ भन्ने कुरो छ। त्यो कसरी प्रमाणित हुन्छ ल भन्नु न। त्यो कोसँग छ त्यो हतियार? बा तपाईँको चाहिँ मतलब खाल्डामा गाडेर राख्नु भएको छ कि बा प्रचण्डजीसँगै छ कि हैन? अनि त्यसपछि बाद तपाईँको बाबुरामजीसँग या तपाईँको नेपाल सेनाले लगिसक्यो कि? जनताको प्रश्न हो यो है। मैले त्यो जनतालाई कुरा गरेँ त। त्यसकारण अहिले जसरी तपाईँ हामी सङ्घर्ष गऱ्यौँ हैन, सङ्घर्ष हामीले राजनीतिक ढङ्गले गऱ्यौँ, आफ्नो देशको स्वाधीनताको बारेमा लड्यौँ हैन, हाम्रो चाहिँ जनताको जनजीवनको विषयलाई लिएर लड्यौँ। अनि त्यो लडाइँ लडेको रिस चाहिँ लिएर यहाँ चाहिँ मतलब आफ्नो विषयान्तरण गरेर हैन त्यसरी न्यु खोज्ने कुरा आउँछ त भन्नुहोस् त। विषयलाई अर्कोतिर मोड्न मिल्छ त भन्नुहोस् त। रोल्पाको लिवाङबाट तपाईँलाई एउटा प्रश्न आछ। हामीले प्रश्नको लागि पनि टेलिफोन खुला गरेका थियौँ। रोल्पा केही प्रतिनिधिमूलक प्रश्न लिएका छौँ। यो प्रश्न रोल्पाको लिवाङबाट एकजना नेपाली कङ्ग्रेसका समर्थक हुँ भन्ने व्यक्तिले तपाईँहरूको हतियार देख्नु आएको रहेछ उहाँले, तर हामीले हतियार देखेका थियौँ, तपाईँहरू हतियार छैन भन्नुहुन्छ, बुझाउनु पनि भएको छैन, के गरे भनेर सोध्नुहुन्छ। कहाँ देख्नुभयो, के देख्नुभयो भनिदिनु पर्यो। प्रमाण जनताले बुझाउनु पर्यो। जिम्मेवार राजनीतिक दलको नेतालाई सोधिरहेको छु। म जिम्मेवार भएर त भन्दैछु। भनेपछि पटक्कै हतियार छैन। हतियार छ र मैले त्यता लगेकै छैन कि। हतियार लड्न चाह्यो भने त हतियार त मैले पहिला तपाईँहरू सायद सोध्नु भएको थियो। पहिला पनि यो प्रतिबन्ध अगाडि पनि हाम्रो प्रचण्डजीहरूसँग लडाइँ हुँदाखेरि पनि सोध्नु भएको थियो। तपाईँहरू के मैले भनेको थिएँ नि, यो त हेर्नुहोस् दृष्टिकोणको कुरा हो हैन, राजनीतिक विचारको कुरा हो। लड्छु भनेपछि आजको विश्वमा सुन्नु है, आजको विश्वमा दिमागमा हतियार आयो भनेपछि हैन भौतिक हतियार त जहाँ पनि पाइन्छ कि। यो कुरा छ कि छैन कुरै नगर्नुहोस् न। पुरानो होइन, यो रियल कुरा हो। यो रियल कुरा हो। पहिले त्यही हतियारतिर नजोड्नु न। यो त राजनीतिक विषय, जनताको समस्या, जनजीविका होइन। हतियारको लिएर किन अड्काउने भने नभएको चिजलाई बिचमा लिएर जोड्ने भनेको त जनताको समस्याबाट भाग्ने यो चाहिँ के अरे कुबाटो हो कि। यो जे समस्या हो त्योमा प्रवेश गर्नु नचाहने, जे होइन त्यो लिएर थुपर्ने भने त समस्यालाई बल्झाउने र जनताको समस्याबाट भागेर हैन अनि अर्को विषयमा लगेर न्यु खोज्ने, अनि त्योबाट चाहिँ आफ्नो गल्ती, आफ्नो असक्षमता हैन, आफ्नो लाचारीपन भन्नुहोस् हैन, असफलतालाई ढाकछोप गर्ने खेल भयो नि त यो त। तपाईको दल नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिबाट पारित दस्तावेजमा उल्लेख गरेको कुरा 16 वर्ष उमेर पुगेकालाई सैन्य तालिम दिने उल्लेख गर्नुभएको छ। यो समाजको सैनिकीकरण होइन, त्यो त हतियारको माग गर्दैन, हतियारमा विश्वास गरेको आधार होइन। मैले पहिला नीतिको कुरा गरेँ, अब अर्को कुरा गर्छु म तपाईँसँग। हतियार हुनु पनि पर्छ, मेरो त्यो आफ्नो दृष्टिकोण छ नि त। फेरि दृष्टिकोणको कुरा मात्रै के होइन, हतियार हुनु पनि पर्छ, दलसँग जनतासँग हुनुपर्छ हैन। त्यसै युवाहरू ट्रेनिङ पनि लिनुपर्छ, योग्य पनि हुनुपर्छ हैन। सैन्य क्षमताद्वारा हरेक नागरिकहरू दीक्षित हुनुपर्छ, शिक्षित हुनुपर्छ। त्यो भनेको कुनै लड्नुको लागि होइन, आफ्नो देशको रक्षाको लागि। विश्वमा के संसारमा त्यस्ता देशहरू छैनन्, तपाईँहरू सायद राम्रैसँग बुझ्नुहुन्छ हैन। त्यसैले यो कुरा हामीले त सही कुरा गरेको हो नि हैन। हाम्रो देशको रक्षा गर्नु पर्यो भने हरेक नागरिकहरू हैन सैन्य शिक्षाद्वारा हैन, सैन्य क्षमताद्वारा सुसज्जित हुनुपर्छ। त्यो कुरा हाम्रो दृष्टिकोण हो। यो अहिले बनाइहाल्छौँ भने होइन नि, हाम्रो त यो संविधानको दृष्टिकोणको कुरा पनि होइन। यो युद्धकालीन मानसिकता हुनसक्छ, तर यसले राज्यको सैनिकीकरणमा सघाउ पुग्छ भन्ने तर्क छ नि त। होइन सुन्नु है, म अझ यसलाई भन्छु, आजको विश्वको मूल प्रवृत्ति के हो भने हेर्नुहोस् है, हतियार व्यापार होइन, हतियार व्यापार मुनाफा होइन र तपाईँको चाहिँ अनि त्यसपछि गएर राजनीति, यो जोड्ने नि आजको विश्वको प्रवृत्ति त्यो हो। तपाईँ हेर्नुहोस् त, हिजो भर्खरै पनि अमेरिका र चाइनाको बहस छ। अमेरिकाको आरोप के छ भने चाइनाले होइन यस्तो खतरनाक हतियार बनायो भन्दैछ। तपाईँहरूको यो हतियारबद्ध मलाई भन्नु यत्रो तपाईँको संसारमा रजाइ गर्न खोज्ने शक्तिले त दिनरात हतियारै बनाइराखेको छ भने होइन भन्नुहोस् त। अब नेपाल सरकारले पनि हतियार ओसारै छ, किन ओसारेको छ तपाईँ त्यहाँ एउटा कुरामा भनेपछि
अनि यो हतियारको बारेमा तनाव गर्नुपर्ने केही कारण यो तनाव अर्को एउटा प्रश्न पनि छ, म केही समय पछाडि राख्छु। हतियारबद्ध आन्दोलन गर्दा त्यसबाट घाइते भएर छर्रा बोकेर बाँचिरहेको एकजना पूर्व जनमुक्ति सेनाको प्रश्न मसँग छ, त्यो प्रश्न लिएर म पछि आउनेछु। एभेन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभेन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ जनताले आफ्ना आकाङ्क्षासहित सडकमा पोखिएका रगत पटक पटक खेर किन जान्छ, राजनीतिक व्यवस्था परिवर्तन हुने, जनताको अवस्था उस्तै रहिरहने कारण के हो, यसको चुरो कारण के हो भन्ने सम्बन्धमा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवसँग। ल विप्लवजी, अब जहिले पनि तपाईँहरूले गर्ने राजनीति चाहिँ जनताले दुःख पाइदिनु पर्ने, कहिले सशस्त्र द्वन्द्वको उसमा दुःख पाइदिनु पर्ने। अब अहिले मैले कुराकानी गरेँ अघि, हामीले त्यतिखेर बेपत्ता भएका अहिले परिवारका सदस्यहरू आफ्नो मानिस कहिले फर्केला भनेर कुरेर बसिरहनु भएको छ। 2जना होइन 60,000 उजुरी परेको छ यस्तो, होइन? यसमा तपाईँहरूको असंवेदनशील, म तपाईँहरू भनेर सबैलाई भनिरहेको छु। ठिक छ। र यही बेलामा अघि हामीले कुराकानी गर्थ्यौँ, हतियारबद्ध आन्दोलनको कुराकानी गर्दै गर्दा कैलालीबाट जङ्गबहादुर साउदले एउटा प्रश्न राख्नु भएको छ तपाईँलाई। उहाँ भन्नुभएको छ, म पूर्व जनमुक्ति सेना हुँ, हिजो हतियारबद्ध आन्दोलनमा लागेको छर्रा मेरो शरीरभित्र छ, तपाईँहरू अहिले विचलित हुनुभयो, हाम्रो सपना साकार पार्नु भएन, तपाईँहरू फेरि युद्ध गरेर जनमुक्ति सेनाको सपना पुरा गर्ने सोचमा हुनुहुन्छ भन्ने उहाँको प्रश्न छ। म पनि घाइते हो जनयुद्धको भन्ने कुरा बुझिराख्नु पर्यो। नेता हुनुभयो नि त? होइन, जेसुकै हुन, त्यस कारण त्यो पीडा भएर त लडिरहेको छु। म पीडाबाट मुक्त हुनुको लागि लड्ने हो भन्नुहोस् न। त्यसैले कुरा के हो भन्नुहुन्छ भने, होइन, मतलब एउटा कुनै परिवेशमा, कुनै समयमा कुनै नेताले, कुनै एउटा संस्थाले, होइन, गल्ती गरेको या विचलित भएको कारणले, होइन, धोका भएको कारणले हाम्रो न्यायपूर्ण आन्दोलन र सङ्घर्षबाट हामी विचलित हुनु हुँदैन। हामी ठिक छौँ भने हामी एक दिन सफल हुन्छौँ, विजयी हुन्छौँ, त्यो विश्वास लिएर हामी अगाडि बढ्नुपर्छ। छर्रा त हो, हामीलाई थाहा छ, हाम्रो योद्धाहरूको सबैको धेरैको शरीरमा छर्रा छ, तर हामी पश्चाताप गर्नु हुँदैन नि। हामीले लडेरै यो समाजलाई बदलेका हौँ र हामी अझै बदल्न बाँकी छ। बदल्नको लागि अझै छर्रा खानुपर्छ भने पनि तयार हुने, होइन, सोचाइ, दृष्टिकोण, विचारबाट मात्रै दुनियाँलाई बदल्न सकिन्छ। एकचोटि थोरै चोट लाग्यो, असफल भयो भनेर सक्ने जनताले सुन्नुहोस् न, छर्रा बोकेर बाँच्ने, अनि जसको लागि उहाँले आन्दोलन गर्नुभयो, ती नेता, ती दल चाहिँ सत्तामा जाने, मौजमस्ती गर्ने, पैसा कमाउने, तपाईँहरूकै शब्दमा दलाली गर्ने, होइन? अनि त्यो एकजना व्यक्ति चाहिँ छर्रा बोकेर बाँचिरहनु पर्ने, अनि तपाईँहरू यसलाई ल यसै गर भनेर अर्थी उपदेश दिइरहनु पर्ने। अर्थी उपदेशको हामी आफै लड्दैछौँ नि। मैले भन्नु खोजेको कुरा के हो भने, नेता भनेको अस्थायी कुरा हो, पार्टी पनि एउटा जनताको सापेक्षतामा अस्थायी कुरा नै हो, होइन? नेताहरू आउँछन्, जान्छन्, भत्किन्छ, बन्छ, पार्टीहरू पनि बन्छन्, भत्किन्छन्, मर्छन्, नयाँ जन्मिन्छन्, होइन? तर जनताको न्यायपूर्ण आन्दोलन कहिले पनि मर्दैन। जनताले आफ्नो अधिकारको लागि लड्ने सङ्घर्ष त अनन्त चलिरहने कुरा। न्याय त मर्दो रहेछ, न्याय त कहिले मर्दैन, कहिल्यै मर्दैन। ल कुनै एउटा एक दिन, एक महिना, एक वर्ष, होइन, मान्छेलाई न्यायबाट वञ्चित गर्न सकिन्छ, तर मान्छेको न्यायपूर्ण ध्येय, उद्देश्य, होइन, विचार कहिले पनि मर्दैन त। संसारमा मान्छे लडिरहेको छ, जागिरहेको छ त। एक ठाउँमा हारे पनि अर्को ठाउँबाट जागेर लडेको छ। एउटा मोर्चा हारे पनि अर्को मोर्चामा मान्छे लड्न तयार भएको छ। एउटा घटनामा चाहिँ पराजय भयो भने अर्को नयाँ तपाईँको अभियान चलेको छ। यी सबै कुराहरूलाई हामीले के बुझ्नुपर्छ भने, मानव समाज अनवरत गतिमा छ र यो अगाडि बढ्छ, कहिले पनि रोकिँदैन। यो कुनै मान्छेको विचलनले, कुनै नेताको पतनले या एक दुईजना मान्छेको धोकाले आन्दोलन, जनताको न्यायपूर्ण सङ्घर्ष या सत्य कुरा कहिले पनि अन्त्य हुँदैन नि। होइन, तपाईँले अलि आदर्शवादी राजनीतिक कुरा गर्नु, जनताले कसरी पत्याउने के? मैले तपाईँहरूले अस्ति नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढिसकेपछि एउटा सङ्घर्षको स्वरूप ल्याउनु भयो। मैले तपाईँको दलका प्रवक्ताजीलाई सोधेको थिएँ, आज यो प्रश्न तपाईँलाई सोध्ने मौका मिल्यो, यहाँ सोध्छु। जहिले पनि तपाईँले गर्ने सङ्घर्षको रूप भनेको जनताको क्षति बढी हुने, जनताले दुःखदायी पाइदिनु पर्ने, पेट्रोलियम पदार्थको मूल्य बढाइरहेकाहरूसँग तपाईँहरूको भेटघाट भइरहेछ, अनि जनताले दुःख पाउने गरी तपाईँहरू नेपाल बन्द गर्नुहुन्छ? होइन, जति बेला मतलब मूल्य वृद्धि पेट्रोलियममा मात्रै होइन, सबै क्षेत्रमा भएको छ। र म आजकल के देख्दैछु भन्नुहुन्छ भने, होइन, मान्छे त छटपटाएर बसिरहेको छ। यसको समाधान नेपाल बन्द हो? होइन, त्यो पनि एउटा हो, त्यो एउटा सङ्घर्षको स्वरूप त हो नि। हामीले मागपत्र पेश गऱ्यौँ, विद्यार्थीहरूले घेराबन्दी गर्न गए, होइन, मागपत्र राखे, मूल्य वृद्धि घटाऊ भने, खारेज गर भने, हामीले पनि भन्यौँ, जनताले भने, सडकमा निस्केर भने, सडकमा के अरे चक्काजाम गरे, टायर बाले, आन्दोलन गरे, राज्यले सुन्दैन त नेपाल बन्दसम्म जानु परेन? यो नेपाल त हाम्रो हो नि त।
अनि नेपाली जनतामाथि सुन्नुहोस् न कर थुपरेर होइन जनतामाथि जबरजस्त कर थुपरेर भार थुपरेर होइन जनतालाई सङ्कटमा पारेर राज्यले गर्न खोजेको के हो यो कुरा सुनाउनु परेन जनता दुःख पायौँ भन्ने होइन नि यो त सङ्घर्षको स्वरूप हो तपाईँले 3 बुँदे कार्यान्वयन गर्नका लागि भन्दै अब प्रचण्डजीलाई भेट्नुभयो आज नारायण गाजीजीलाई भेट्नुभयो माधव नेपालजीलाई भेट्नुभयो कोलाई भेट्नुभयो उहाँलाई भन्दै भए हुन्थ्यो जनताले दुःख पायो है छिटोभन्दा छिटो समाधान गर्नुहोस् भनेर सिधै भन्दै भए हुन्थ्यो विप्लवजी आन्दोलन यो स्वरूप चाहिँ जनताले दुःख पाउने गरी किन गरे भनेर आम जनताको प्रश्न मैले तपाईँलाई राखेको छैन अहिले यो पटकको बन्दमा सायद तपाईँले पनि बुझ्नुभयो होला होइन सर्वेक्षण गरे पनि मैले पत्रकार साथीहरूले भेटिरहेका थिएँ होइन र हामीले गरे पनि होइन क्या त्यो जनताको मागलाई आकाङ्क्षालाई हामीले प्रतिनिधित्व गरेको मात्रै हो नि कोही बोल्दैनन् विज्ञहरूको विश्लेषण तपाईँले सुन्नु भएन होइन कोही पनि बोल्दैन भन्ने एउटा कोही त बोलिदिनु पर्यो होइन जनताले दुःख नपाउने गरी बोल्नु जनताले किन दुःख पाउने जनताले त आफ्नो कुरा सङ्घर्षबाट बुलन्द गरे नि हामीले बन्दको अपिल गऱ्यौँ जनताकै कुरा अनुसार गऱ्यौँ नि सुन्दैन भने त्यहाँसम्म पनि जानुस् हामी गयौँ त्यो मात्रै होइन भोलि एउटा यस्तो दिन पनि आउन सक्छ कि होइन आयल निगमका अफिसरहरूलाई होइन युवा विद्यार्थीहरूले पस्नै नदिने समय पनि आउन सक्छ नि होइन सङ्घर्ष गर्ने कुरा पनि आउन सक्छ नि पार्टी पनि उत्रिने कुरा योभन्दा ठुलो सङ्घर्षमा उत्रिने पनि आउन सक्छ नि होइन सत्ताको लागि मात्रै होइन यो जनताको जनजीविकाको लागि पनि त सङ्घर्ष अगाडि आउन सक्छ नि त्यस हिसाबले त्यति बेला हुने घटनाहरूको लागि त जिम्मेवार त हामी होइन नि राज्य हुनु पर्यो नि त्यो घटना हुँदैछ भनेको त राज्यले बुझ्नु पर्यो नि जबरजस्त हरेक हप्ता हरेक दिन तपाईँ कर थोपरेर बाँच्नै नसक्ने अवस्थामा पुर्याएर नागरिकहरूलाई पुरै चपेटामा पारेर अनि आफू चाहिँ आनन्दसँग बस्न मिल्छ त त्यही त मिल्दैन अब त्यसको चाहिँ समस्याका समाधान चाहिँ जनताले दुःख पाउने खालको सङ्घर्षका कार्यक्रमहरू हो त जनताले किन दुःख पाउने जनताले त आन्दोलन गरे हो नि सङ्घर्ष हो नि त के सङ्घर्ष गर्दा दुःख हुन्छ होइन तपाईँहरूभन्दा विपरीत राजनीतिक दलहरू सत्तामा भए भए तपाईँहरूले यो भन्न सक्थ्यो तपाईँहरूकै हिजोको सहयात्रीहरू आज तपाईँहरूसँग प्रत्येक दिन भेट हुने मानिसहरू हुनुहुन्छ उहाँहरू सिधै भन्नुहोस् न जनताले दुःख पाउने गरी आन्दोलन तपाईँहरूको राजनीतिक अस्तित्वका सहयात्री सक्यो कि त्यो पार्टीको छुट्टा छुट्टै पार्टी पछि किन तपाईँ त्यहाँ जोड्नुहुन्छ एकताको कुरो भइराखेको छ भने अहिले सहकार्य पछि एकता यो होइन त्यो पनि होइन होइन मतलब छलफल हामीले त अरू विषयमा गरिरहेका छौँ नि अहिले एकताको कुरा त्यहाँ प्रसङ्गै छैन कि मैले भन्नु खोजेको म त्यो पनि पछि भन्छु सायद तपाईँ आउनुहुन्छ होला त्यहाँ पनि म पनि त्यो भन्नु नै पर्नेछ कि जसरी तपाईँको अहिले एकताको प्रचार साथीहरूले गरिराख्नु भएको छ त्यहाँ म चाहिँ इमान्दारी त देख्दैन कि त्यो चाहिँ के देख्छु मैले एउटा ध्रुवीकरण क्रान्तिकारी ध्रुवीकरणलाई प्रभावित पार्ने खेल देख्छु कि म चाहिँ होइन युवाहरूको ठुलो आकाङ्क्षा छ त म के देख्छु भने फेरि छ युवाहरूको चाहना दाइहरू मिल्देपछि नेताहरू मिल्देपछि हामीले साथ दिन्थ्यौँ लड्थ्यौँ परिवर्तन हुन्थ्यो छ त्यो म बुझ्छु तर लिडरसिपको तहमा त्यो इमान्दारी त छ कि छैन त प्रश्न छ नि त्यस कारण कुरा के छ भन्दाखेरि हामीले तपाईँको चाहिँ विषय नभएको छलफल नभएको विषय होइन जबरजस्ती स्पष्ट बनाइदिनुहोस् न थुप्रै प्रश्नहरू छन् यो बारेमा पनि हामी खुलेर कुरा हो हामी गरौँ न त्यो केही छैन मैले अलिक मूल्य वृद्धिको बारेमा कुरा गर्दै थिएँ हजुर मैले त्यो भन्न खोज्दै थिएँ होइन एउटा तेलको मूल्य वृद्धि होइन कि यो सबै क्षेत्रमा जाँदैछ आज बिहान मात्रै सूचना हामीले सुनिराखेका थियौँ होइन दालको भाउ अब 100 गुणाले बढ्दैछ होइन अब तपाईँ तरकारीको भाउ 100 गुणाले बढ्दैछ होइन अब फलफुलको भाउ त्यही स्तरमा बढ्दैछ सबैतिर हानिराखेको छ नि अनि राज्य चाहिँ बेपरवाह छ कतै पनि राज्य चाहिँ मौन छ बोल्दैन उल्टो के भन्दा फिर्ता हुँदैन यो चाहिँ भनेर मतलब राज्य बोलिराखेको छ राज्यले गर्न खोजे यो के हो जबकि तेलको विज्ञहरूले के भनिराखेका छन् भने 70 रुपियाँमा दिन सकिन्छ ल अलि बढी नै भयो भने 75 सम्म ठिकै हो यो 136 रुपियाँ पुर्याउनु पर्ने कारण के छ नि कारण यता दलहरु पाल्नु पर्यो तीन दलको सरकार छ पाल्नु पर्यो यता दलहरुको के तपाईँ लगायत मेरो प्रश्न कसरी चल्छ एउटा पार्टी हामीलाई नजुन्नु नि फेरि अन्तको जोकमा माथि नपुग्नुस् न हामी त आउँदै छौं भर्खर सङ्घर्ष गर्दै छौं हैन तपाईको नाम एकचोटी फेरि दिए के मानिसहरुले नेत्रविक्रम चन्दलाई नेत्रविक्रम चन्दा बनाइदिए यति धेरै चन्दा तपाईले बटुल्नु भएछ कि एकलौटी बजार कब्जा गरेर लुटेर खाने मान्छेहरुले हैन आफूमाथि धक्का लागेपछि चिच्चाहट हो त्यो धक्का चाहिँ दिनु भयो धक्का दिएकै हो दिने हो नि त त्यो कुरा साँचो हो नि त धक्का भए मैले फेरि अर्को भन्नु खोजेको कुरा के हो भने जसरी उनीहरूले प्रचार गर्छन् नि त्यो कुरा सत्य होइन हामी त सुव्यवस्थित प्रकारले आफ्नो उत्पादनमा जाँदैछौँ अनि आफ्नो हामीले भनेका छौँ हामीलाई कसैको लोभ लालच डर त्रास हामीलाई मतलब छैन हामीलाई पुरा विश्वास छ कि छैन हामीसँग दुईटा हात छन् हामीसँग तीन बुँदे सहमतिका निमित्त दलका नेताको दैलोमा ज्ञापन पत्र बुझाएर जान्नुहुन्थ्यो त विप्लवजी त्यो दैलोको कुरा होइन त्यो हाम्रो राइट हो सहमति किन गरेको र किन लागू नगरेको हैन हाम्रो साथीलाई किन जेलबाट नछोडेको यो त हरेक नागरिकले भनिरहेको नि अहिले सहमति कार्यान्वयन गर्नेको दुवै पक्षको जिम्मेवारी हो नि त सहमति भनेको त्यही हो हामीले त गरिरहेका छौँ नि तपाईहरु ज्ञापन पत्र बुझा लिएर जाने हो त ज्ञापन मात्रै होइन तपाईको चाहिँ सङ्घर्ष गर्नुपर्छ
किनकि हामीले के भनेका छौँ भने सहमति कि त गर्नु हुँदैन थियो, गरेपछि त लागू गर्नु पऱ्यो नि। के को निम्ति उहाँले यो गर्नुभयो? 1 वर्ष पुग्न थालिसक्यो, उहाँहरू किन हाम्रो साथीहरूलाई छोडिराख्नु भएको छैन होइन? यो समस्या छ भन्ने कुरा यदि हो भने उहाँले हामीसँग सिधा भन्नु पऱ्यो, होइन भने मुखले चाहिँ छोड्छौँ भन्दै गर्ने होइन, व्यवहारमा चाहिँ झन् तपाईँको मुद्दा मामिला थोपर्दै जाने हो भने त यसरी षड्यन्त्रपूर्ण तरिकाले होइन न्यायपूर्ण आन्दोलनलाई घेराबन्दी गर्छौँ, दबाउँछौँ, पार्टीको जो खालको अगाडिको यात्रा छ होइन यसलाई रोक्छौँ, भाँजो हाल्छौँ भन्ने कुरा हो भने त्यो चाहिँ नसोचे हुन्छ भन्ने हाम्रो कुरा छ कि। म त्यो एकताको कुरामा जानुभन्दा यसमा हुम्लाबाट सिद्धार्थ लामाले एउटा प्रश्न राख्नु भएको छ, तपाईँहरू क्रान्ति रोकेर संसदीय धारमा छिर्न खोज्नु भएको हो? होइन, यति छोटो भन्दाखेरि होइन। अब तर किन होइन भन्ने कुरा म केही समयपछि आउँछु। हजुर, न्युज पहलको यो विशेष श्रृङ्खलामा आदरणीय दर्शकमित आज हामी कुराकानी गरिरहेका छौँ साँचो अर्थमा नेपाल किन बन्न सकिरहेको छैन। राजनीतिक दलहरूले आफ्ना जे जस्ता घोषणाहरू गरेका हुन्छन्, जनताको निमित्त गर्छौँ भनेर 95वटा राजनीतिक दलहरू निर्वाचन आयोगमा दर्ता भएर बसेका छन्। केका निमित्त? जनताको सेवा गर्नका निमित्त, राष्ट्रका समस्या समाधान गर्नका निमित्त, जनताका समस्या समाधान गर्नका निमित्त। र बाहिर निर्वाचन आयोगभन्दा बाहिर पनि थुप्रै राजनीतिक दलहरूले थुप्रै वादहरूको अभ्यास गर्दैछौँ, कार्यान्वयन गर्छु भन्छन्। तर जनताका यी समस्या जहिले पनि तफसिलका विषय व्यवहार त किन बनिरहेको छ? यो बारेमा हामीले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दसँग कुराकानी गरिरहेका छौँ र उहाँसँग यो प्रश्नको जवाफ लिएरै छाड्नेछौँ र साँचो अर्थमा नेपाली राजनीतिको चुरो समस्या के हो त्यो हामी उहाँबाट लिनेछौँ। एभ न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ राजनीतिक दलहरूले जनताका समस्या, राष्ट्रका समस्यालाई प्राथमिकतामा राखेका थिए भने ती समस्या समाधान भइसक्ने थिए, तर जहिले पनि ती समस्यालाई तफसिलमा राखेर आफ्नै गुटको आफ्नै व्यक्तिगत स्वार्थलाई मात्रै माथि राखेर राजनीति गरेका कारण जनताका समस्या जहिले पनि यथावत रह्यो, सडकमै अलपत्र पर्यो भन्ने खालको गुनासो पटक पटक आइरहेको छ र पछिल्लो समय यो गुनासो झन् बढ्दै गइरहेको छ। आखिर के हो यसको चुरो कारण के हो र समस्याको समाधान के हुन्छ भन्ने सम्बन्धमा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवसँग। ल विप्लवजी, अघि हामीले एकताको कुरा गर्दै थियौँ। एकता भनेको अहिलेको नेकपा माओवादी केन्द्रसँग तपाईँ त्यहाँ प्रवेश गर्ने भन्ने कुरा छ। अलिकति म तपाईँहरूको यो अलिकति पृष्ठभूमितर्फ जाउँ है। तत्कालीन नेकपा माओवादीको दोस्रो राष्ट्रिय सम्मेलन 2057 फागुनमा भएको थियो। त्यहाँ माओले सिर्जना गरेको अथवा शास्त्रीय खालको जुन दीर्घकालीन जनयुद्ध भन्ने कुरामा तपाईँहरूले एउटा फ्युजन गर्नुभएको थियो, सशस्त्र जनविद्रोह, प्रचण्ड पथ नाम पनि दिइयो। त्यसलाई अझै मूर्त रूप बनाउनको लागि चुनबाङ बैठकले पनि केही योगदान गर्यो र अब त्यो श्रृङ्खला हेर्दै जाँदा अनि तपाईँले त्योभन्दा पछाडि एउटा विद्रोह गर्नुभएको छ। 18 देखि 22 साउन 2064 काठमाडौँको बालजोमा भएको विस्तारित बैठकमा तपाईँले के गर्नुभएको छ भने विद्रोहको कार्यनीतिबाट नेतृत्व पछि हट्यो, अब हामी गर्छौँ विद्रोह भनेर आउनुभएको थियो होइन। र त्यस यता तिनमुदे हुँदै विप्लवको विघटनको यही कुरा गरेँ र अहिले आएर पुष्पकमल दाहाल प्रचण्डजीले नेतृत्व गर्नुभएको दलमै तपाईँको त्यहाँ गएर विलय भन्ने कुरो आइरहेको छ नि। त्यो चाहिँ मलाई यसको सान्दर्भिकता यो अब हो होइन पहिलाबाट सुरु गरेर यसको औचित्य सान्दर्भिकता अनि त्यसले चाहिँ जनतालाई के दियो र तपाईँहरू के का लागि राजनीति गर्नुभएको त भन्ने प्रश्नको जवाब चाहियो। ठिक हो, पहिलो कुरा विलय असम्भव कुरा हो, त्यो सत्य कुरा होइन होइन। दोस्रो कुरा तपाईँले भन्नुभयो यो 57 सालको राष्ट्रिय सम्मेलनदेखि हामीले संश्लेषण गरेका अथवा हामीले चाहिँ प्रस्तावित गरेका विचारहरू भन्नुहोस् न होइन, त्यो एउटा पार्ट छ, त्यो समीक्षाको कुरा छ। त्यहाँ होइन त्यो कैयौँ कुराहरू सही नै थिए, त्यो प्रचण्ड कमरेडको मात्रै कुरा पनि होइन त्यो, किनकि त्यति बेला हामी कोही पनि तपाईँको चाहिँ केटाकेटी या आवेगी या कुनै तपाईँको लहलहीको कुरा थिएन। सबै नेताहरूको एउटा गम्भीर छलफलपछि नै हामीले संश्लेषण गरेका कुराहरू हुन्थे हेर्नुहोस् न। त्यसैले उहाँको मात्रै कुरा होइन, जनयुद्धले मात्रै पुग्दैन हुँदैन, त्यो तरिकाले मात्रै लडेर चाहिँ होइन अहिलेको परिस्थितिमा चाहिँ विजय हासिल गर्न सकिँदैन भन्ने निष्कर्ष हामी सबैको हो होइन। त्यसपछि गएर त्योमा जनविद्रोह मात्रै होइन, नयाँ विशेषताहरूलाई पनि होइन संश्लेषण गर्नुपर्छ, थप्नुपर्छ भन्ने कुरा पनि हाम्रो साझा निष्कर्ष हो भन्नुहोस् न। चुङमाङ बैठकबाट गणतन्त्रको लागि नेपाली काङ्ग्रेससँग सहकार्य गर्ने, अरू 7 दलसँग सहकार्य गर्ने भने पनि हाम्रो साझा निष्कर्ष नै हो होइन। तर हामीले भनेको कुरा के थियो त भन्दाखेरि हामीले अगाडि सारेको नौलो जनवादको जो कार्यक्रम हो, 21औं शताब्दीको जनवाद पनि हामीले पछि भन्यौँ, जो वैज्ञानिक समाजवादतिर जाने भन्ने कुरा प्रष्ट थियो होइन। त्योको हिसाबले जबरजस्त भन्ने कुरा पनि होइन, जनताको मतद्वारा जनताको शक्तिद्वारा होइन
जे जति कुराहरू हामीले 10 वर्षमा लडेर स्थापित गरेका थियौँ, उपलब्धिको रूपमा हामीले प्राप्त गरेका थियौँ, त्यो चिजहरूलाई ढल्न नदिने, भत्किन नदिने, संस्थागत गर्ने हैन, र त्यसलाई जनताको एउटा उपलब्धिको रूपमा स्थिरता दिने हैन, स्थायित्व दिने र जनतालाई साँच्चै नै जनयुद्धपछि या एउटा क्रान्तिपछि हैन हामीले चाहिँ परिवर्तन पायौँ भन्ने अनुभूति दिलाउने हाम्रो चाहना थियो। त्यसमा नमिलेको अवसर थियो नि त ठुलो। त्यो त्यहाँ हामीलाई अवसर थियो, त्यहाँ हाम्रो मिलेन, नीतिहरू उल्टिए। जस्तो कि एउटा सानो अवसर पाउँदा गर्न नसक्नेलाई पुनः अवसर किन दिने तपाईहरुलाई? हैन, म त्यहाँ अलिकति क्लियर गर्न खोज्दै थिएँ। त्यहाँ नीतिहरू उल्टाउन थालियो कि खास गरी प्रचण्ड कमरेड बाबुरामजीहरूले नीतिहरूलाई उल्लङ्घन गर्न थाल्नुभयो। त्यहाँ हाम्रो एउटा नीति थियो, चुङमाङ बैठकको निर्णय, सबै पार्टी सरकारको लागि मरिहत्ते नगर्ने, नजाने, एक थरी नेताहरू सरकारको नेतृत्व गर्ने, त्यहाँबाट जनताको सेवा जति गर्न सकिन्छ प्रयत्न गर्ने, एक थरी नेताहरूले पार्टीलाई राम्रो बनाउने, जनतामा जाने हैन, काम गर्ने भन्ने हाम्रो थियो कि हाम्रो कतै पनि पैसा धन दौलत स्वार्थ पद लोभ लाज भन्ने थिएन कि। हामी त कस्तो मान्छे हौँ भन्दाखेरि आफ्नो घरको सम्पत्ति पार्टीलाई दिएर लड्नुपर्छ भन्ने आदर्श बोकेको मान्छे हौँ हामी। भन्नु कता हरायो त आदर्श? त्यसपछि त्यो भत्किन थाल्यो, उल्टिन थाल्यो नीतिहरू। त्यसै त्यो जो बनाएको थियौँ हामीले त्यहाँ पनि उल्टियो हैन, त्यो सबैको पहिलो यस्तोसम्म भयो कि पहिलोचोटि नेपाली काङ्ग्रेस र 7 दलसँग सहमति जो भयो, हामीले 73 जना संसद पायौँ कि। 73 जना संसद पठाउनको लागि भक्तपुरमा बैठक बस्यौँ पार्टीको, हेर्नुहोस् केन्द्रीय समितिको। त्यहाँ चाहिँ 73 जना को जाने भन्नेमा 83 जना हो, 73 जना पहिला पछि थपियो हैन, 73 जना को जाने भन्नेमा लडाइँ पर्यो कि। त्यहाँ हेर्नुहोस् लडाइँ कस्तो पर्यो, म पनि जान्न भन्ने, जान्छु भन्ने मान्छे पाइएन कि। एकजना साथीले सिर्फ त्यति बेला व्यङ्ग्य जस्तो म जान्छु भन्नुभयो हैन, उहाँ उतै पनि हुनुहुन्छ हैन। बाँकी त्यहाँ गएपछि हैन पार्टीको नीति मिचिन्छ कि कतै म चाहिँ अवसरवादी कहलिन्छु कि कतै म अलिकति चाहिँ फस्छु कि हैन, जनताको नजरमा म गिर्छु कि भन्ने एउटा त्यो पनि अलिकति आदर्श नै थियो होला। सुन्नु है, त्यो आदर्शले पनि हुन सक्ला, अलिकति त्यहाँ संसद हुन जाने मान्छे पनि पाइएन कि। हेर्नु त्यस्तो पार्टी हो हाम्रो। तर त्यो 6 महिनापछि कस्तो भयो त भन्नुहुन्छ भने फेरि संसदमा गएपछि फर्किनै नचाहने, लुसाचुडी गर्ने, हुँदाहुँदै पहिलो संविधान सभाको निर्वाचनमा जाँदाखेरि टिकटमा हानथाप हुन थाल्यो, दोस्रोमा जाँदाखेरि त काम त्यहाँ यसले के देखायो त भने नीतिहरू उल्लङ्घन भयो कि, सबै नेताहरू लुसाचुडी गर्ने जस्तो। त्यसले गर्दा अब मेरो मूल प्रश्न चाहिँ यहाँनिर यसरी विद्रुपीकरण भइरहेको तपाईँकै व्याख्यामा दलसँग तपाईँको एकता, तपाईँ महासचिव बन्दै जाँदै हुनुहुन्छ, यसको औचित्य र सान्दर्भिकता यहाँ आछ, प्रश्न थुप्रै आछ, त्यो मध्ये एउटा प्रतिनिधिमूलक प्रश्न तपाईँहरू चाहिँ यहाँ राख्नु भएको छ। अब आन्दोलन भन्नुभयो, के भन्नुभयो, क्रान्ति भन्नुभयो, तर अहिले चाहिँ तपाईँ थुप्रै प्रश्न है, यो सबैको धेरैको प्रश्न छ। त तपाईँहरूले चाहिँ अहिले जे गरिरहनु भएको छ नि, अरू राजनीतिक दलहरूभन्दा के अर्थमा फरक त्यसो हो भने? म यहाँ 2-3टा कुराहरू छु। एउटा एकताको जो कुरा छ हैन, एकताको कुरा हाम्रो कुनै प्रस्तावित विषय छलफलको विषय नै होइन। एउटा पार्टीले अर्को, हामी त 2टा पार्टी हौँ नि हैन, नेपाल कम्युनिस्ट पार्टी जहाँ हामी काम गरिरहेका छौँ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जहाँ अर्को प्रचण्ड कमरेडले नेतृत्व गरिराख्नु भएको छ हैन। यो 2टा पार्टी हुन् नि, 2टा पार्टीको बिचमा एकताको अहिले प्रस्ताव नै छैन कि। यहाँ नभएको कुरा जसरी साथीहरूले तल प्रचार गर्नुभएको छ, हो भेट हुँदाखेरि एकता पनि हुन्छ कि भन्ने कुराहरू हुन सक्ने, सुन्नुहोस् है, हुन सक्ने कुरा भयो। तर यहाँ त के एक सङ्गठनको समस्या होइन नि। मैले साथीहरूलाई भनेको छु, सङ्गठन फुट्ने, जुट्ने, नेताहरू अलग हुने, फेरि मिल्ने, यो समस्या होइन नि, यो विषय होइन नि। विषय त माओवादी आन्दोलनमा विचारमा कहाँ समस्या आयो, उद्देश्यमा कहाँ चाहिँ विचलन आयो, लक्ष्यहरूमा कहाँ चाहिँ तपाईँको समस्याहरू आए हैन। आज हामी कहाँनिर छौँ हैन, हामी कसरी अगाडि बढ्नुपर्छ, जनताका समस्याहरूलाई कसरी हल गर्नुपर्छ, थुप्रा कुराहरू नमिलेपछिका कुरा छ नि त। हामीले एकीकृत जनक्रान्ति भनेका छौँ, उहाँहरूले चाहिँ यही सत्ताभित्र तपाईँ बस्ने कुरा गर्नुभएको छ। हामीले 21औं शताब्दीको जनवाद भनिहाल्नु त्यो पनि छैन, उहाँहरू त अहिले यही व्यवस्था यही संविधान रक्षा गर्ने भन्दै हिँड्नु भएको छ हैन। हामीले यसले काम गरेन, यो सङ्कटमा गयो हैन, असफल भइसक्यो, वैज्ञानिक समाजवादमा जाउँ हामीले भनेका छौँ। उहाँहरू होइन यही व्यवस्थाको रक्षा गर्ने, यही संविधानको रक्षा गर्ने। वैज्ञानिक समाजवाद भनेको चाहिँ ट्वाक्कै के हो म पछि भन्छु है, मलाई अलिकति व्याख्या गर्न दिनुहोस् हैन। यस्ता अन्तरहरू छन्। हामीले के भनेका छौँ भन्नुहुन्छ भने नेपालमा राज्य सत्ता जनताको हातमा आएको छैन, यसलाई बदल्नुपर्छ भनिरहेका छौँ। उहाँहरू होइन यसैको रक्षा गर्नुपर्छ भनिराख्नु भएको छ हैन। हामीले युवाहरूलाई विदेश पलायन हुन दिनुहुन्न भनेका छौँ हैन। कैयौँ मान्छेहरू कम्पनी खोलेर मान्छेलाई बेचिराखेका छन् हैन। त्यसमा यो थुप्रै कुराहरू के, यो थुप्रै कुराहरूमा अन्तर छ नि त। यो अन्तर हामीले जनमत सङ्ग्रह भनेका छौँ, उहाँहरू संसदीय चुनाव भनिराख्नु भएको छ हैन। एकताको यो हावा नहल्लिकन पात हल्लियो होइन, एकदम कहिलेकाहीँ हल्लिन्छ हैन। मान्छेले तपाईँको कस्तो हुन्छ भन्नुहुन्छ भने हैन, मान्छेले जनताको सेन्टिमेन्ट, जनताको चाहिँ मनोभावना, कार्यकर्ताको मनोभावना बुझेर पनि प्रचारहरू चलाइन्छन्। त्यसले म यो चाहिँ मान्छु कि
माओवादी केन्द्रभित्र पनि सबैतिर जनतामा के छ भन्दाखेरि एकता भए राम्रो हुन्थ्यो भन्ने युवाहरूको होइन थुप्रै साथीहरूको चाहना छ, त्यसलाई म सम्मान नै गर्छु। तर सँगै जोडिएको विषय के हो भन्दाखेरि एकता हुन सक्ने नसक्ने भन्ने कुराको निर्धारण हामी केही मान्छे मिल्ने र नमिल्ने पद बाँडफाँड गर्ने अध्यक्ष महासचिव यो कुरा होइन नि। कुरा त के छ भने होइन हामी एकता गर्छौँ भने हाम्रो विचार के हुन्छ होइन, हामी के को लागि लड्छौँ, समाजवादमा जाने कि नजाने, एकीकृत जनक्रान्तिको बाटोमा जाने कि नजाने होइन, त्यसपछि गएर तपाईँको के अरे एउटा असल कम्युनिस्ट पार्टीको निर्माण गर्ने कि नगर्ने होइन, सांस्कृतिक आन्दोलनलाई अगाडि बढाउने कि नबढाउने यावत कुरा छ नि होइन। हो यो कुरालाई सुनिएको कुरा चाहिँ यो कुरा नटुङ्गाएर एकता एकता मात्रै भन्दाखेरि म के देख्छु भने भ्रम हुन्छ। त्यसै क्रान्तिकारी ध्रुवीकरण आजको आवश्यकता हो कि मैले के भनेको छु भने पार्टी एकताको कुरा पनि पछिको कुरा छलफल हुने कुरा हो, तर आजको आवश्यकता भनेको चाहिँ क्रान्तिकारी शक्तिहरूको बिचमा होइन इमान्दार नेता कार्यकर्ताहरूको बिचमा ध्रुवीकरण गर्ने। त्यही भन्नुभयो हिजो प्रचण्डजीलाई निश्चित रूपमा मैले भने छलफल गर्नु। आज नारायण काजीजीले अँगालो हालेर स्वागत गर्नुभयो नि, यसमा चाहिँ के कुरो भयो त? होइन विषय त उही नै हो। विषय हामीले खास गरी हामीले छलफल गर्न खोजेको विषय तीन बुद्धेको कुरा छ। उहाँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरू किन यो लागू गर्नुहुन्न? अनि तपाईँहरू त कम्तीमा चाहिँ एउटा भन्नु एकातिर हामीसँग एकताको कुरा गर्ने, अर्कोतिर हाम्रो साथीहरू अहिले यस्तो चिसोमा जेलमा अनाहकमा बन्दी हुनुहुन्छ, छोड्नुहोस् न होइन। कस्तो एक्सट्रिम जस्तो भयो कि प्रतिबन्ध एकता, अहिले साथीहरूलाई जेलमा राखेको छ एकताको कुरा गरेको छ, यो मिल्दैन नि त होइन। यसको तालमेल त हामीले बुझाउनु, हामी त्यहाँको साथीहरूलाई पनि भनेका छौँ कम्तीमा त्यो त कतै न कतै एउटा आउनु पऱ्यो नि। दाउपेच जस्तो मात्रै एकले अर्कालाई छेक्ने जस्तो मात्रै गर्नु भएन। त्यसै उहाँहरूको इच्छा चाहना नियत ठिकै रहेछ भने पनि प्रोसेस प्रक्रिया पनि त सही मिलाउनु पऱ्यो। मैले यो कुरा उहाँहरू सबैलाई भने होइन, तपाईँहरू किन यो गर्नुहोस् न, यो साथीहरूलाई छोडौँ होइन। त्यो मात्रै होइन, अहिले एमसिसी आइरहेको छ, ल ठिक छ मिल्ने हो भने एउटा मिल्ने विषय के हुन्छ छलफल गरौँ। यसमा पनि म कुराकानी गर्छु। म्याग्दीबाट सन्तोष गिरीले यो बारेमा प्रश्न पनि राख्नु भएको छ, मैले तपाईँलाई सोध्न खोजेको थिएँ। अहिले तपाईँ नेकपा माओवादी केन्द्रको महासचिव बन्दै जाँदै हुनुहुन्छ र कृष्णबहादुर महराजीले तपाईँलाई अगाडि बढाइरहनु भएको छ, तपाईँको गुरु पनि हो क्या होइन? होइन मेरो गुरु हो निश्चित रूपमा हो उहाँ होइन। अनि अहिले चाहिँ तर अहिले चाहिँ फेरि होइन अब त्यो गुरु सुरुको कुरा हुन्न कि यहाँ कुरा कस्तो हुन्छ भने यो राजनीतिक विचार दृष्टिकोण कुरा हो, फेरि हाम्रो चाहिँ सम्बन्ध राम्रो छ त्यो कुरा पनि हो होइन। तर होइन अब हाम्रो त आफ्ना आफ्ना दृष्टिकोण छन्, विचार छन्, हामीले समाजलाई बुझ्ने, देशलाई बुझ्ने, क्रान्तिलाई बुझ्ने, राज्य सत्तालाई बुझ्नेमा त हाम्रो ठुलो अन्तर छन् नि त। त्यही त हामीले बाहिर सुनेको कुरा तपाईँलाई त भित्रै जानकारी हुनुपर्छ नि। तपाईँ महासचिव बन्दै जाँदै हुनुहुन्छ त्यहाँ चाहिँ, अनि वर्षमान पुन र जनार्दन शर्मालाई यो विषयले गर्दा अलिक तनाव सिर्जना भयो, किनकि भोलि त प्रचण्डजीको उत्तराधिकारी को हुने भन्ने विषयमा जुन प्रतिस्पर्धा चलेको छ यस्तै हो दलीय राजनीति भनेपछि त्यो मलाई यस्ता कुराहरूमा कतिको सत्यता छ? एकदम गलत कुरा हो मेरो ख्यालमा। अब अनन्तजी होइन प्रभाकरजी हामी समकक्षी साथीहरूले काम गरेका साथीहरू हौँ, उहाँलाई पनि अब मानिलिनुहोस् हाम्रो बारेमा त्यत्रो भ्रमित हुनुपर्ने कुरा हुन्छ भन्ने हामीलाई केही पनि लाग्दैन। त्यो प्रचार पनि गलत प्रचार नै हो। अर्को कुरा त प्रचण्डजीसँग एकताको कुरा नै अहिले गलत हो कि सहकार्य कुरा चाहिँ भयो त्यो कुरा होइन। म सहकार्यको कुरा गरौँ, राष्ट्रियताको बारेमा होइन, राष्ट्रिय स्वाधीनताको बारेमा बाँकी छ उहाँहरूमा यो कुरा म भन्दैछु। स्वाधीनताको कुरा होइन, जनजीविकाको कुराहरू जस्तो महँगीकै कुराहरू भयो होइन, त्यसपछि गएर अहिले लिपुलेखकै समस्याहरूको कुरा छ, एमसिसीकै कुराहरू आइरहेका छ होइन, यतातिर महिला हिंसाको कुरा छ, दलितहरूमाथि दमन छ होइन, यी सबै कुरा छन्। यस्ता एजेन्डाहरू करप्सन माथिदेखि तलसम्म यस्तो व्यतिथि छ होइन, यति धेरै छ, यसको विरुद्धमा जाने हो। ल ठिक छ आउनुहोस् न त, त्योमा त हामी तयार छौँ त। तर जनताको समस्या राष्ट्रको समस्यामा चाहिँ ब्याग हुने अनि फेरि यतापट्टि के गर्ने भन्दा एकता त्यो चाहिँ मिल्दैन भन्ने हाम्रो कुरा छ। सहकार्यको मैले धरातल खोजेँ क्या, कसरी तपाईँहरू भन्नु भएको छ पेट्रोलियमको मूल्य वृद्धि गर्ने, जनतालाई मूल्य वृद्धि गरेर थोपर्ने, अहिले सत्ताको डाडु पनि उहाँहरूको हातमा छ, कसले गरे त? उहाँहरूले गरिरहनु भएको छ। अनि त्यो नियन्त्रणको लागि तपाईँहरू सहकार्य खोज्नुहुन्छ, कस्तो खालको विडम्बनापूर्ण राजनीति भने नि यो होइन। सहकार्य भन्दा पनि मैले भने सहकार्यको विषयमा त यदि उहाँहरू ओपन हुनुहुन्छ भने छलफल त हामीले गर्नुपर्छ नि। सक्ने नसक्ने त उहाँको कुरा हो नि, हामीले त भन्ने कुरा हो नि। योमा आउनु त्यो समस्याको कारक उहाँहरू अनि समाधानको लागि पनि फेरि सहकार्य तपाईँहरूसँग होइन। हामी त आफ्नो ड्युटी हामीले जनतासँग मिलेर सङ्घर्ष गरिराखेकै छौँ नि, हाम्रो कुरा चिन्तै भएन नि त। उहाँहरूले यदि त्यो भन्नुहुन्छ भने आउनुहोस् भन्ने कुरा छुट्टै कुरा हो कि, तर उहाँहरूको भर पर्ने कुरा होइन, भर परेर काम गर्ने त्यो हाम्रो त आफ्नो कार्यक्रमहरू आफ्नो नीतिहरू होइन, जनतासँगको सम्बन्ध त हाम्रो अगाडि बढिराखेकै छ नि। ल म्याग्दीबाट सन्तोष गिरीले एउटा प्रश्न राख्नु भएको छ, तपाईँको प्रचण्डसँग भेट पनि भयो, एमसिसीको बारेमा छलफल पनि भयो या भएन, र प्रचण्डले रामदेवलाई त क्रान्तिकारी देख्नुभयो, एमसिसीको बारेमा तपाईँको धारणा चाहिँ के? होइन एमसिसी सिधै भन्दा खारेज हुनुपर्छ यसो भनेर त हामीले त ठुलो प्रदर्शन पनि गऱ्यौँ। मलाई अनौठो एउटा ताजुब के लागेको छ भने हामीले खुल्ला मञ्चमा त्यत्रो सभा गऱ्यौँ है, तपाईँहरूले प्रचार पनि मतलब खुसी लाग्यो, एबी न्युजले लाइभ पनि गर्यो होइन। तर अनौठो के लाग्छ भन्नुहुन्छ भने पहिलो दिनसम्म एमसिसीको विरुद्धमा च्याउ जस्तो विरोध गरेर हिँड्ने मान्छेहरू चुपचाप लाएर हिँडा देख्छु कि अहिले म चाहिँ। यो के कारणलाई एउटा यो होइन।
अर्को कुरा के देखियो त भन्दाखेरि नेपालका बिग मिडिया भन्नेहरू अरू पेपरहरू कान्तिपुर नयाँ पत्रिका नागरिक कोहीले पनि बोलेनन् कि म अनौठो के लाग्यो भन्दाखेरि यो त हामीले खुला मञ्चमा 10,000औंको चाहिँ प्रदर्शन गऱ्यौँ हैन कार्यक्रम पनि गऱ्यौँ थुप्रै साथीहरू आएर राख्नु पनि भयो कुरा हैन तर उहाँहरूले न्युजसम्म दिने हिम्मत गर्नु भएन कि भने उहाँहरूको साइनो सम्बन्ध नाभि कहाँ जोड्या छ यो हाम्रो कुरा त होइन नि एकातिर एमसीसीले चाहिँ देश डुबाउँदैछ भनेर यत्रो तपाईँको सङ्घर्ष चलिरहेको छ है यो त्यसकारण हाम्रो कुरा के छ भने एमसीसी अमेरिकाप्रति हाम्रो कुनै पूर्वाग्रह कुरा पनि होइन तर एमसीसी चाहिँ हाम्रो देशको हितको विरुद्धमा छ नागरिकहरूको सार्वभौमिक अधिकारको विरुद्धमा छ त्यसकारण के भन्छ यसलाई खारेज गर्नुपर्छ भन्ने हाम्रो सुस्पष्ट दृष्टिकोण छ भन्ने कुराकानी भयो प्रचण्डजीसँग भइराखेको छ सबैसँग भएको छ र उहाँहरू पनि यसमा चाहिँ कुरा मिल्यो सहकार्य यसमा होइन अब अहिले पछिल्लो समयमा त फेरि उहाँहरूले अलिकति तपाईँको रकमी जस्तो तर्क पनि गर्नुभएको छ पहिलाको ठिक त बिचमा बिग्रो भने जस्तो पनि गर्नुहुन्छ होइन कता कता म के सुन्छु भने पास गर्नु पर्दैन लागू गरे हुन्छ भन्ने पनि चर्चा छ अरे भन्ने कुरा बाबुरामजीले त कता बोल्नु पनि मैले उहाँलाई भने पनि होइन बाहिर हामीले अपिल पनि गरेँ होइन बाबुरामजीले भन्नु भएको छ यो नगर्दा चाहिँ गलत हुन्छ यसलाई त पारित गर्नै पर्छ भन्नु भएको छ उहाँले सबै बुद्धिजीवीहरू नेपालका चाहिँ विज्ञहरू अन्तर्राष्ट्रिय विज्ञहरू होइन अन्तर्राष्ट्रिय मामिलाका विज्ञहरू के सबै तपाईँको चाहिँ यिनीहरू चाहिँ अज्ञानी या मूर्खहरू हुन् त सम्झौता पढ्या छैनन् त भने यो त के उहाँहरू पहिला आफैले यो बुँदा चाहिँ गलत छ भनेर उठाउनु भयो एक प्रकारले त्यति बेला नेपाल कम्युनिस्ट पार्टी भनेर उहाँले सरकार चलाइरहँदाखेरि बबन्डरै मच्यो तर आज आएर त्यही सम्झौतामा फेरि चाहिँ होइन केही हुँदैन पास गरौँ भने जस्तो कुरा गर्न थालेपछि यो त म त के देख्छु यसमा सहकार्य हुँदै हो या होइन होइन एमसीसीको विरोधमा रोक्नेमा त हामी सबैसँग सहकार्य यो त्योसँग कुरै होइन जो आउँछ हामी त अघि तपाईँले खुल्ला मञ्चमा देख्नु पनि भयो होइन जति पनि बुद्धिजीवीहरू देशभक्तहरू होइन यहाँका तपाईँको राष्ट्रवादीहरू अरू तपाईँको चाहिँ मतलब वामपन्थीहरू कम्युनिस्टहरू लोकतन्त्रवादी जति छ त्यो सबैसँग सहकार्य गर्न हामी तयारै छौँ नि भनेको प्रचण्डजीहरू पनि यसमा सहकार्यको लागि यसमा कुरा निश्चित रूपले सहकार्य गरेपछि तयारी हुन्छ अब तपाईँको दलले जनतालाई के दिन्छ भन्ने प्रश्न सोध्नै बाँकी छ त्योभन्दा अगाडि त्यो 3 बुँदे अघि भनिदिनु त्यो नि कार्यान्वयन हुनु पर्यो कार्यान्वयन हुनुपर्ने विषय नै के छ र हैन एकाअर्कालाई छक्काएको हो तपाईँहरू आफ्नो कुरा भन्दै जानुहोस् उहाँहरू आफ्नो काम गर्दै जानुहुन्छ होइन त्यहाँ नेता कार्यकर्तालाई रिहाई गर्ने भन्ने कुरा छ हतियार कुरामा आएर अड्कियो अर्को चाहिँ राजनीतिक क्रियाकलाप शान्तिपूर्ण रूपमा गर्नलाई अहिले तपाईँलाई कसले छेकाएर गर्नुहोस् अर्को चाहिँ राजनीतिक समस्याहरू वार्ता र संवादबाट समाधान गर्न सहमत भएका छौँ भन्नुभएको छ वार्ता त तपाईँ र म पनि गरिरहेका छौँ उहाँहरूसँग गर्नुहोस् अहिले गरिरहनु भएको छ भएछ त कार्यान्वयन सकिने कुरो होइन त्यसो कुरा होइन मुख्य विषयहरू कार्यान्वयन भएका छैनन् हैन जस्तो कि नम्बर 3 बुँदामा जो हामीले एउटा हाम्रो निम्ति के राज्यको तर्फबाट पुरा गर्नुपर्ने 2 नम्बर बुँदा त हामीले गरेकै छौँ 2 नम्बर बुँदा भनेको हैन हाम्रो पार्टी शान्तिपूर्ण तरिकाले आफ्ना कुराहरू जनतामा राख्न तयार छ भन्ने कुरा छ हामीले कोही तपाईको त्यसलाई उल्लङ्घन गरेका छैनौँ कि हामी आफ्ना कुराहरू जनतामा भनिराखेकै छौँ गर्छौँ पनि कर्तिरेर भने फेरि बम पड्दैन कि त्यता नजान्छ है अब तेस्रो पोइन्टमा छ नि तेस्रो पोइन्टमा उहाँहरूले मतलब चाहिँ त्यसलाई लागू गर्न इन्कार गरेको या तयार नभएको या हिचकिचाइरहेको पन्छिन खोजेको विषय भनेको हाम्रो साथीहरूलाई उहाँहरूले छोड्नु भएन सहमति गर्नुभयो तर अहिलेसम्म छोड्नु भएको छैन अनि त्यसपछि कानुनका कुरा ल्याउनुहुन्छ राजनीतिक सहमति गर्ने अनि कानुनको कुरा लिएर आउने आफूले 2 दर्जनभन्दा बढी अध्यादेश लिएर चाहिँ काम गरिराख्नु भएको छ सम्पूर्ण यतिसम्म गर्नुभयो हाँसो लाग्दो पनि त छ त केपी ओलीले 40% भए पार्टी फुटाउन पाइन्छ भन्दाखेरि प्रतिगामी भन्ने उहाँले 20%मा झार्नुभयो त्यस्ता अध्यादेश पनि लिएर चाहिँ पास गर्नुभयो तर यतापट्टि हामीसँग भएको 3 बुँदे सहमतिलाई उहाँहरू लागू गर्न इच्छुक हुनुहुन्न भने चाहिँ यसले के देखाउँछ भने त्यो इमानदारी त भएन हैन त्यसो हो भने त उहाँहरूको चाहिँ के छ ठुलो भ्रम छ त्यहाँ अन्योलता छ या उहाँहरूको त्यहाँभित्र म के देख्छु भन्दाखेरि हैन यो सहमतिबाट भाग्ने पन्छिने गएर यो कार्यान्वयन नगर्ने निरन्तरता भइरह्यो भने शान्तिपूर्ण आन्दोलनबाट तपाईँहरूको क्रमभङ्गता हुन्छ हैन अहिले त्यो होइन शान्तिपूर्ण मैले यो पनि पहिला तपाईँलाई धेरै पटक भनेको छु शान्तिपूर्ण र सशस्त्र भनेको कुरालाई हामीले धेरै टाढा एकदम अपोजिट विषय एउटा क्वाइन हो के यो एउटै सिक्काको 2टा पाटा हो के यो उही शान्तिपूर्ण हो मलाई अहिले रमाइलो के लाग्छ भने एउटा सजिलो पनि भएको छ कि आजकल तपाईँहरूलाई पनि सायद भयो होला वकिल साथीहरू आज गएर पुरा मारमुरी चलाइराख्नु भएको छ लात्ताले हानहान गर्नुभएको छ कोट च्याता मुडा गरिराख्नु भएको छ होइन भनेपछि न्यायाधीशहरू पनि भागाभाग गर्ने त्यहाँ सारा चिज छ कि त अब संविधान कानुनको पाठ पढाउने अदालतमा एक प्रकारले रणमैदान जस्तो भनेको छ नि त यसलाई के साबित गर्यो भने हैन अन्याय पर्यो र हैन यो नाजायज छ भनेपछि त हैन कानुन र संविधान त कानुन संविधान कालाकोट हैन तिनी दौरा सुरुवाल के हुँदा रहेछन् भन्नुहुन्छ भने नि हैन लडाईँका हतियार हुँदा रहेछन् नि त भन्ने देख्यो नि त त्यहाँ त्यति त्यो कानुन पढाउने ठाउँमा त लडाईँ हुन्छ भने जनता जसले आफ्नो अधिकारको बारेमा विद्रोह गर्ने अधिकार राख्छ
त्यसले चाहिँ आफ्ना कुराहरू भन्दाखेरि नसुनेपछि सङ्घर्ष गर्ने कुरालाई हामीले नाजायज कहाँ भन्न मिल्छ? भनेपछि त अहिले तपाईँले फेरि यसलाई कहाँ व्याख्या नगर्नुहोस् भन्दाखेरि नमानेपछि फेरि लडाइँको कुरै हो नि। हामी स्पष्ट हुन खोजिरहेको छौँ। ठिक छ, तपाईँले भनेको मागहरू अथवा तपाईँले भनेका कुरा सम्बोधन भएन भने शान्तिपूर्ण आन्दोलन टक्क उल्टेर अर्को सिक्का सशस्त्र द्वन्द्वमा रूपान्तरण हुनसक्छ, यही भने होइन? उहाँले दमन गरिराख्ने होइन, त्यसपछि गएर सारा गर्छौँ भन्नेतिर गर्नुभयो भने के हामी हात बाँधेर बस्छौँ त? के जनता चुप लाएर बस्छन् त? आफ्ना छोराछोरीहरू छुटाउनको लागि लड्दैनन् त? होइन, कि त साबित गर्नु पऱ्यो, हामी उहाँलाई चाहिँ अपराधी नै साबित गर्छौँ, आँट गर्नु पऱ्यो नि त। त्यसकै लागि हतियार लुगा हो। हतियारको मैले भने नि, हतियारको त अघि नै मैले धेरै तरह गरिसकेँ होइन। यदि तपाईँको चाहिँ कस्तो हो भन्नुहुन्छ भने यदि उहाँहरू त्यसरी सोचेको भने त्यो पनि भन्नु पऱ्यो। त्यसो तपाईँ तर हामीले यो भनेका छौँ कि दबाबबाट होइन, घेराबन्दी गरेर दबाब दिएर होइन, भ्रम छरेर जबरजस्त हामीलाई चाहिँ सङ्घर्षमा पेल्छौँ। अहिले यिनीहरूलाई यति बेलै ठिक पारिहाल्नुपर्छ भन्ने कसैको दिमागमा छ भने त्यो चाहिँ दिवा सपना हो कि, त्यो चाहिँ देख्नु हुँदैन भन्नुहोस् न। तपाईँको दल अरू राजनीतिक दलहरूभन्दा तपाईँको दलले चाहिँ नेपाली जनतालाई के दिन्छ? तपाईँको दलको राजनीतिक कार्यसूची के, आर्थिक कार्यसूची के? अहिले तपाईँले पनि भन्नुभयो जनता यति धेरै यस्तो अवस्थामा बाँचिरहेका छन् होइन, के दिन्छ तपाईँको दलले चाहिँ नेपाली जनतालाई? होइन, हामीले भनेका छौँ नेपाललाई चाहिएको भनेको चाहिँ स्थिरता हो, शान्ति हो, समृद्धि हो, स्वाधीनता हो। यो कुरा हामी दिन्छौँ, हामीले भनेकै छौँ। कसरी दिन सक्नुहुन्छ? त्यो त्यसको लागि यो सत्ता असफल, यो सरकार असफल, यो संविधान असफल, अहिलेको भएको प्रणाली असफल, यो भयो नि त। यसलाई चेन्ज गरौँ न। जो असफल छ तपाईँहरू चलाउनै सकिराख्नु भएको छैन। 2/3 सरकार भने 3 वर्षभन्दा पर जान सक्दैन। संसद विघटन भइरहेछ, कानुनको अपव्याख्या भइरहेछ होइन। सबै अहिले के भनिराख्नु भएको छ नि, यो प्रणालीले चल्दैन भन्नेमा त प्रचण्डजी आइराख्नु भएको छ, बाबुरामजी आउनु भएको छ, एमाले अस्ति मैले सुने यति लामो चाहिँ दस्तावेजै तयार गरेको छ, यो प्रणाली रहेसम्म स्थिरता हुँदैन भनेर काङ्ग्रेसको नेताहरू बोलिराख्नु भएको छ। उहाँहरू आफै भन्नुभएको छ भने हामीले त भन्ने नै भयौँ त। नालायकीपन आफ्नो दोष चाहिँ प्रणालीलाई होइन, त्यही त उहाँहरू जेसुकै भने उहाँलाई फेर्ने कुरामा पनि ठुलो राजमार्ग छ त। जनता कहाँ जानुहोस्, जनतालाई विश्वस्त बनाउनुहोस्, 2/3 ल्याउनुहोस्, यो संविधान फालेर अर्को संविधान ल्याउनुहोस्, यो व्यवस्था फालेर अर्को व्यवस्था ल्याउनुहोस्, गर्न हुन्न? होइन, व्यवस्थालाई फेर्ने विभिन्न तरिकाहरू छन् होइन। त्यो मध्येमा जति बेला जनताको अधिकार सुनिश्चित हुन्छ, जनताले आफ्नो मतलाई चाहिँ निर्णायक बनाउन पाउँछन्, जनताको मत अरूद्वारा प्रभावित हुन्न, बल धन पैसाद्वारा प्रभावित हुन्न, त्यति बेला जनताको मत पनि वास्तवमा शक्तिशाली नै हुन्छ। त्यो सही कुरा हो। तर जनताको मतको औचित्य छैन। जब भोट एउटालाई हालेका छन् होइन, एउटा पार्टीलाई जिताएको छन्, मान्छे अर्को पार्टीमा कुदिसकेको छ होइन। एउटा विचारमा चाहिँ जनताले समर्थन गरेका छन्, अर्को विचार लिएर हिँडिसकेका छ प्रतिनिधि होइन। समाजवाद आओस् भनेर 63% चाहिँ भोट दिएका छन्, यहाँ तपाईँको चाहिँ दलाल पुँजीवाद लादिरहेको छ भन्नुहोस् न। यो सबैबाट के मैले भन्नु खोजेको के हो भन्नुहुन्छ भने, त्यस्तो बेलामा पञ्चायतलाई कानुनले बदल्न सकेनन्, जनताले विद्रोह गरेर बदल्नु पर्यो। राणा शासनलाई कानुनले बदल्न सकेन, जनताले सङ्घर्ष गरेर हतियार उठाएर बदल्नु पर्यो होइन। त अहिले 46 साल पछिको होइन संसदीय बहुदललाई जनताले चाहिँ हतियारद्वारा बदल्नु पर्यो नि। त्यसकारण आज पनि के हो भने जनताको मतद्वारा जनताको मतको कदर हुन्छ, भावनाको कदर हुन्छ, साबित भइसक्यो नि त। कुनै पनि जनताको क्षेत्र मलाई अलिकति भन्नु दिनु, जनताको कुनै पनि अधिकार अहिले तपाईँको उपभोगमा छैन, अधिक जनताले उपभोग गर्न पाएका छैन। जनजीवन सङ्कटग्रस्त छ भने अनि यो कुरा समाधान गर्न चाहन्छौँ भन्दाखेरि पनि नसुन्ने भएपछि अनि चुनावद्वारा नै गर तिमी पनि भन्ने कुरा, चुनाव त असफल भइसक्यो, 2/3 भइसक्यो। अनि यो चुनाव तपाईँ चुनाव पुरै पैसाद्वारा नियन्त्रित छ भने अनि हामीले यो लक्ष्य चुनावै हुने हो भने हामीले यो भन्यौँ कि अब प्रतिनिधिको चुनाव होइन, व्यवस्थाको चुनाव गरौँ नि त, जनमत गरौँ न त। पञ्चायत ठिकै बहुदल ठिक भनेर 36 सालमा गर्नुहुन्छ भने यत्रो असफल होइन, यत्रो तपाईँको लडाइँ चलिराखेको छ भने, यो व्यवस्था असफल भएको छ भने योभन्दा अग्रगामी व्यवस्था ठिक कि यो ठिक, वैज्ञानिक समाजवाद ठिक कि यो पुँजीवाद ठिक, या तपाईँको चाहिँ संसदवाद ठिक? जनमतसँग गरौँ त भनेको केमा गणतन्त्र ठिक कि अथवा संवैधानिक राजतन्त्र? राजतन्त्रको कुरै छोडिदिनु, राजतन्त्र त हामीले के भनेको छौँ भने हिस्ट्रीको एउटा च्याप्टर भइसक्यो, इतिहासको एउटा पानामा गइसक्यो त्यो। त्यतापट्टि होइन, इतिहास उल्टिन्छ पनि तर त्यो सामर्थ्य पनि हुनुपर्छ। त्यो मैले भन्नु त्यता नजानुहोस् कि अहिले विषयान्तरण नगर्नु न। यहाँ कुरा के छ भने आजको बहस सुन्नुहोस्, आजको बहस राजतन्त्र कि गणतन्त्र भन्ने होइन कि, आजको बहस त यो हो कि गणतन्त्र भनेको व्यवस्था जो लुटतन्त्र भन्ने जनताले भने नि, लुटतन्त्रमा बदलिएपछि जनतालाई लुट्ने व्यवस्थामा बदलिएपछि योभन्दा अग्रगामी खोजेको हो नि त। योभन्दा पछि फर्केर वा 36 सालभन्दा नि पर फर्किने त्यो कुरा गरे होइन नि। अहिले जनतामा आकर्षण बढिरहेछ नि, त्यो तपाईँले भने होइन, त्यो कुरा होइन। यो असफलताको कारणले मान्छेलाई इरिटेसनभन्दा चिटचिटाहाट भएको कुरा हो त्यो होइन। त तपाईँको चाहिँ राजाहरूले के अरे अवसर नपाएको कुरा पनि होइन, खै त्यो त नजाउँ के। तर हामीले यो पनि भनेको छौँ कि राजा त एउटा नागरिक भइसकेको सन्दर्भमा होइन, नागरिकको तहबाट गर्ने भूमिकाको हकमा चाहिँ जनताले सहज मान्ने कुरा छँदैछ।
तर फेरि तपाईँको संस्थागत त्यसो अब हामी मूल प्रश्नतर्फ जान्छौँ केही समय पछाडि। प्रश्न चाहिँ के हो भने अब तपाईँको दलले त्यसो हो भने त्यो जनताको चिडचिडाहटलाई सम्बोधन गर्नका निमित्त त्यो चिडचिडाहटको पछाडितिर जान चाहने जनतालाई तपाईँहरूसँग आशाको केही छ त, भरोसाको केही छ त भन्ने विषयमा म आउँछु। एभिन्युज पहलको यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ र अब हामी विशेष गरी नेपाल कम्युनिस्ट पार्टीले चाहिँ साँचो अर्थमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले चाहिँ जनतालाई के दिन्छ, कसरी जनताका समस्या समाधान गर्ने, यसका कार्यसूची छन्, यस विषयमा आउनेछौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी छलफल गरिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवसँग। ल विप्लवजी, अघि हामीले अब एउटा खालको ऐतिहासिक सिंहावलोकनै गऱ्यौँ नेपालको राजनीतिक इतिहास र वर्तमानसम्म। अब तपाईँको निष्कर्ष, जनताले त्राण पाएनन्, दुःख पाए, अनि तपाईँ एउटा दलको राजनीति गरिरहनु भएको छ, त्यसको शीर्ष नेता हुनुहुन्छ। तपाईँको दलले चाहिँ जनतालाई त्राण कसरी दिन्छ तपाईँले? म यसमा 2-3टा तर्क गर्न चाहन्छु है। पहिलो कुरा, नेपालमा अहिले धेरै जसो एउटा वितृष्णा हैन, निराशा हैन, एउटा अविश्वास जस्तो मात्रै बन्नु खोज्छ नि, त्यसो गर्नु हुँदैन। मैले भने कयौँ कुराहरू समस्या देखा पर्छन्, आउँछन्। नयाँ पुस्ता चाहिँ निराश हुनु हुँदैन, आशावादी हुनुपर्छ। र देख्छु पनि म हैन, एउटा समय यो 10 वर्ष अलिकति गोलचक्करमा फसेर आशावादी हुने, त्यही मैले भन्नु खोजेँ। त्यही युवाहरू आफ्नै दृष्टिकोण बनाउँदैन, आफ्नो देशप्रति, आफ्नो जनताप्रति, समाजप्रति निराश हुनु हुँदैन। हाम्रै देश बनाउने हो नि, पहिलो कुरा देश बन्नुपर्छ। त्यो त फेरि नयाँ जन्मिन्छ। तपाईँले हेर्नुहोस् न, कस्ता कस्ता तपाईँको निराशा लाग्दा मध्ययुगीन सत्ताहरू पनि ढले नि त होइन। मान्छेलाई लाग्थ्यो नि त यही अजम्मरी हो कि जस्तो, भएन, त्यो ढल्यो नि त। कुनै बेला यस्तो थियो, हेर्नुहोस् तपाईँको साम्राज्यवादको जगजगी आजै खान्छ कि भोलि खान्छ कि, अङ्ग्रेजले खान्छ कि जर्मनीले खान्छ कि जापानले खान्छ कि भन्ने दुनियाँ पनि थियो नि त। एउटा समय आयो, त्यो पनि परिवर्तन भयो। नेपालमै तपाईँको यही पञ्चायत नै अजम्मरी हो जस्तो लाग्थ्यो, बहुदल नै अजम्मरी, यी सबै कुरा परिवर्तन भयो नि। तर अहिले 10 वर्षमा अलिकति मान्छेमा त्यो अविश्वास, निराशा देखिन्छ। तर यो वितृष्णा छ, तर यो चाहिँ हल हुन्छ। त्यसैले यो सधैँ यसमा रहँदैन। एउटा कुरा मैले नयाँ पिँढीलाई भन्ने कुरा यो छ। दोस्रो कुरा के छ भन्नुहुन्छ भने, हामीले सोच्ने भन्ने कुरा चाहिँ होइन, पहिला राजनीतिक प्रणालीको बारेमा सोचौँ। यो प्रणाली असफल भएको छ, योभन्दा गुणात्मक रूपले राम्रो होइन वैज्ञानिक समाजवादको बारेमा बहस गरौँ। कम्ती मैले कङ्ग्रेसको साथीहरूलाई पनि भनेको छु कि समाजवाद त सबैले भन्नुभएको छ त। काङ्ग्रेसले लोकतान्त्रिक समाजवाद भन्छ होइन, बाबुरामजीहरूले सङ्घीय समाजवाद भन्नुहुन्छ होइन, त्यसपछि एमाले पनि समाजवादै भन्छ होइन, त्यसपछि प्रचण्डजीहरूले 21औं शताब्दीको वैज्ञानिक समाजवाद, हामीले वैज्ञानिक समाजवाद त कमल थापाजीले पनि एक्चुअली राष्ट्रिय समाजवाद, अहिले सम्वर्धनवाद भनिराख्नु भएको छ। भनेपछि पुरानो ठाउँमा त कोही छैन त। एकातिरबाट समस्या आयो भन्नेमा पनि छ। यो व्यवस्था, संसदीय व्यवस्था चलेन भन्ने कुरा त केले पनि पुष्टि गर्छ भने सबैले समाजवाद बोकेर हिँड्नुपर्ने बाध्यता किन आयो भन्दा जनताले चाहिँ यो व्यवस्थाबाट एउटा परिवर्तन खोजेको छ र त्यो परिवर्तन जनताको दिमागमा चाहिँ समाजवादतिरै छ है भनेपछि, मलाई भनिदिनु है, समाजवादतिरै छ भन्ने भएपछि मान्छेले समाजवाद अनिवार्य राखेको छ। त्यसैले मैले के भनेको छु भने, ल ठिक छ, वैज्ञानिक होइन, वैज्ञानिक समाजवाद कि अर्को समाजवाद, ठिक छ, बहस पनि गर्दै जाउँला, तर समाजवादमा जाउँ न त। यो समाजवादको बीचमा एउटा प्रश्न आयो ल, शिवपुरी नुवाकोटबाट उत्तम पाण्डे सोध्नुहुन्छ, भ्रष्टाचार बढेर गयो, धेरै राजा भए, कृषकलाई मलको अभाव छ नि। त्यही मैले भनेको समाजवाद यहाँ जोडिन्न, जोडिन्छ निश्चित रूपले। त्यसैले मैले भने समाजवाद भन्ने बित्तिकै सामाजिक प्रस्तावहरू अगाडि आउँछन् कि, घाँस बास, शिक्षा, स्वास्थ्य, कम्ती शिक्षा र स्वास्थ्य, रोजगारी। तपाईँले वैज्ञानिक किन झुन्डा अगाडि? वैज्ञानिक किन झुन्डाएको भन्दाखेरि त्यो अधिकतम रूपले जनताको हितमा हुन्छ र त्यो तपाईँको त्यो चाहिँ काल्पनिक टाइपको भन्दा पनि तथ्यहरूमा आधारित हुन्छ होइन। त्यो चाहिँ जनताको आवश्यकतासँग मिलेको हुन्छ, देशको आवश्यकतासँग मिलेको हुन्छ, त्यो वैज्ञानिक हुन्छ। अनुसन्धान तथ्यहरूद्वारा त्यसलाई पुष्टि गरिन्छ, त्यसको औचित्य साबित गरिन्छ, त्यसकारण त्यो वैज्ञानिक हुन्छ। अब त्यो त्यति मात्रै होइन, त्यसले के गर्छ त भन्दाखेरि हामीले भन्यो साँचो कुरा हो यो, हामीले कल्पना मात्रै होइन नि, यो विश्वमा त भएको कुरा हो नि त होइन। जनताले पाउने चाहिँ शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, रोजगारीको अधिकार, बस्न पाउने अधिकार होइन, खान पाउने अधिकार त होइन सुनिश्चित हुन्छ नि त समाजवादमा। त्यसैले हामीले भने त्यसको निम्ति चाहिँ समाजवादमा जाउँ, हाम्रो कुरा यो छ। अर्को कुरा अहिले हामी दिन सक्छौँ त भन्दाखेरि अहिले हाम्रो सङ्घर्ष नै हो, तर हामी यो चाहिँ भन्छौँ हाम्रो पार्टीले हाम्रो देशलाई घात हुने गरी कसैलाई पनि काम गर्न चाहिँ दिँदैन, हामी लड्छौँ। हाम्रो यो कुरा छ कि दलाली एउटा प्रवृत्ति बढ्दैछ नि, दलालीकरण के, आफू सत्तामा बस्नको लागि होइन विदेशी मालिकहरूको अगाडि नाक रगड्ने, घुँडा टेक्ने होइन, भिख माग्ने, खाने होइन, आँखा चिम गरेर चाहिँ विदेशीहरूको एजेन्ट बन्ने जो प्रवृत्ति छ त्यो चाहिँ हामी हुन दिँदैनौँ, त्यो हामी लड्छौँ। हाम्रो यो कुरा छ कि हामीलाई साथ दिनुहोस्,
हाम्रो जनताको कुरा हो नि यो। हामीले देखावटी कुरा गरे पनि अनि हामीले लडेकै कारणले प्रतिबन्ध पनि त खायौँ त हामीले, तर हामीलाई कुनै ऊ छैन भन्नुहोस् न, गुनासो छैन, पश्चाताप छैन होइन, फेरि लड्छौँ हामी। यसै भन्नुभयो हामी लडेको कुरा हो। मलाई भन्नु प्रचण्डजी र बाबुरामजीहरूले भन्नुभयो, लड्नुभयो, के गर्नुभयो, उहाँहरूकै उन्नति प्रगति भयो, जनता छर्रा बोकेर बाँचिरहेका छन्। आज फेरि विप्लवजीहरू आउनुहुन्छ, फेरि लड्नु, हामी के गर्छौँ भन्नुहुन्छ, पत्याउने कसरी? होइन, पत्याउने कुरा त के हुन्छ, घटनाक्रमले पत्याउने हुन्छ नि। मन्त्रीको लागि तपाईँलाई एउटा अवसर दिनु होइन, अवसर त हाम्रो लागि अगाडि नै थियो त। यतिसम्म हो कि म यहाँ आज एउटा कुरा भन्छु होइन, बाबुरामजी प्रधानमन्त्री उहाँले आरोप पनि लाउनु भयो, वास्तवमा हामीले एकचोटि चान्स दिउँ त भनेर बनाएकै हो नि। बाबुरामजी प्रधानमन्त्री हुँदाखेरि हाम्रो समूह थियो त्यति बेला, विचार समूह किरणजीको नेतृत्वमा, हामीले 7वटा मन्त्रालय पाएका थियौँ, हामीले छोडिदिएको हो नि। उहाँहरूले जब सहमति लागू गर्नु भएन बाबुरामजीले, त्यस कारण मन्त्री त हाम्रो त फालाफाल थियो त त्यहीँ होइन। 2-4 करोड पैसा जसरी त मान्छेहरू कुम्ल्याएर हिँडे, त्यो कुरा हाम्रो निम्ति त नगण्य कुरा हो क्या त्यो। त्यस कारण हामी हिँडेको कुरा त हाम्रो आदर्श विप्लव त्योभन्दा बढी नै महत्त्वाकांक्षी छ भन्छन् नि। महत्त्वाकांक्षा छ भने पनि हाम्रो देशलाई बनाउने महत्त्वाकांक्षा छ होइन। हाम्रो युवा नयाँ पुस्तालाई चाहिँ एउटा नयाँ जीवन दिन सकिन्छ कि भन्ने महत्त्वाकांक्षा हामीसँग निश्चित रूपले छ। यो निजी जीवनको लोभ लाग त्यो छोडिदिनु मलाई केही पनि, हामीलाई केही छैन हेर्नुहोस् है। हामी साँच्चै नै तपाईँको चाहिँ भावना होइन, विचारको कुरा हो नि यो। हामी त अहिलेसम्म त ल तपाईँहरूले भन्नु नि त, अहिलेसम्म हामीले तपाईँको चाहिँ ल निजी जीवनमा चाहिँ होइन तिमीहरूले यो गर्यौ भनेर भन्नु सक्नु। बजाङबाट सुशील पन्तले सोध्नुहुन्छ, तपाईँहरूको गरिबी निर्मूल गर्ने भनेर क्रान्ति गर्ने, अनि तपाईँहरूको आफन्तका मुहार फेर्ने, गरिब जनताको जहाँको तै राख्ने, त्यो चाहिँ अमूर्त विषय भयो होइन। हामी त जनताको घर हाल्दै हिँडेका छौँ, हामी त झुपडीमै बसेर लडेर आयौँ, अहिले पनि हामी जनतासँगै छौँ होइन। र देशको बारेमा हामी रात दिन सङ्घर्ष गरिरहेका छौँ। यो प्रश्न होइन सत्तामा बसेर मोजमस्ती गरेको हकमा त ठिकै हुने कुरा भयो होइन, तर हाम्रो हकमा होइन अमूर्त सत्ता र सरकार फरक हो नि। नेकपा माओवादी नेपाल कम्युनिस्ट पार्टी पनि त सत्तामै छ नि होइन। सत्ता र सरकार त फरक कुरा हो, यो त तपाईँ बुझ्नुहुन्छ नि विप्लवजी। त्यही त होइन, फरक कुरा हो। हामीहरू सत्तामा हुनुहुन्छ नि अहिले, के छ र होइन। सत्ताको कुरा होइन, हामी त एउटा सङ्घर्षमा छौँ होइन, सङ्घर्षको कुरा त भइ नै हाल्यो। तर सरकारमा सत्तामा त अहिले त एउटा वर्ग छ जो सत्तासीन वर्ग छ, त्यस अर्थमा त्योसँग हाम्रो सरकारको कुरा भएन। मैले यति भन्न खोजेको कि हामी दिन्छौँ, हामी राष्ट्रिय स्वाधीनताको आन्दोलनको एउटा नेतृत्व हामी दिन्छौँ। कसरी मलाई एक एक गरी भन्नुहोस्। भ्रष्टाचार निवारण गर्नको लागि के गर्ने, 50औं लाख युवाहरू विदेशमा छन् के गर्ने, चेलीबेटी बेचबिखन जस्तो मलाई भन्नै लाज लाग्छ। यो त तपाईँहरू नेता हुनुहुन्छ यो देशको, तर त्यो खालको अवस्था देखेर पनि कसैले चुँ बोल्दैन, के गर्ने लगायतका यो मूल्य वृद्धिका विषयमा के गर्नु, मलाई एक एक भन्नुहोस् त। म भन्छु, हामी लड्यौँ नि त, हामीले भनेनौँ मात्र। सुन्नुहोस्, हाम्रो देशमा जब हस्तक्षेप भयो हामी लड्यौँ नि होइन, भ्रष्टाचार भयो हामी भ्रष्टाचारको विरुद्धमा लड्यौँ नि त। मैले अघि तपाईँले भन्नुभयो एनसेलको त्यत्रो केस भयो, हामी लड्यौँ नि त होइन। को लड्यो त अर्को? ललिता निवास काण्ड घट्यो, को लड्यो? सुन्नुहोस् मलाई भन्नु दिनु एकछिन, ललिता निवास काण्ड घट्यो, को लड्यो त? समस्या समाधान गर्ने गरी लडौँ भने त्यत्रो तपाईँको के अरे कत्र आरोप लाग्यो, हामीलाई टेररिस्ट भनेर पनि हामीलाई आरोप लगाइयो होइन। त्यो तपाईँको के अरे यो उमा के पैसा छाप्ने मेसिनकोमा त्यत्रो करप्सनको कुरा उठ, हामी लड्यौँ नि त। ठुलो जहाज काण्डमा हामी लड्यौँ नि त, हामी कहाँ चुक्यौँ? त्यसकारण समाधान त भएन नि त, भ्रष्टाचार न्यूनीकरण भएन, यी कुरा यथावत छन्। अनि होइन, राज्य त पुरानै ठाउँमा छ त, त्यस कारणले भएन। तर लड्न त हामी छोडेनौँ नि। मलाई भन्नु दिनुहोस् है, जयसिंह धामीलाई तपाईँको तुइनबाट महाकालीमा खसाउँदाखेरि को बोल्यो? हामी त लड्यौँ। हाम्रै भाइहरू त गएर तपाईँको चाहिँ के अरे जनतासँग राहत दिएर लड्नु भयो नि त दार्चुलामा होइन। को लड्यो? नेपालमा हामी त लड्यौँ। एमसिसी आयो, को लड्यो? हामी त लडिरहेका छौँ। अहिले तपाईँको के अरे उहाँ कालापानी क्षेत्रमा मतगणना नगर्ने कुरा हुँदैछ, गर्नुहोस् भनेर हामी त लडिरहेका छौँ होइन। त यो जो कुरा छ हरेक घटनामा, एउटा दुईवटा कुरा होइन कि, हरेक घटनामा हामी लडिरहेछौँ करप्सनको बारेमा। यतिसम्म दुःख लाग्छ कि हेर्नुहोस् होइन, अहिले माथि बेरुजु कति 11 खरब पुग्यो, सायद तपाईँले सुन्नुभएको होला। केन्द्रको बेरुजु 11 खरब पुगेको छ। स्थानीय तहको बेरुजु तथ्याङ्कले महालेखा परीक्षकले नै के भन्यो भने 1.5 खरबभन्दा बढी स्थानीय तहमा चाहिँ बेरुजु आएको छ। हामी लड्यौँ त्यहाँ, हामीले गएर तपाईँको त्यो करप्सन गर्ने बेरुजु हेर्नुहोस् है, 6 करोडसम्म एउटा पालिकामा चाहिँ बेरुजु छ कि, त्यसलाई कारवाही गरौँ भन्दाखेरि उल्टो राज्यले हामीलाई दमन गर्न आउँछ। मिडिया बोल्दैन भने योमा त हामी त लडिरहेका छौँ नि। महँगी भयो। सुन्नुहोस् है, तपाईँहरू बोल्नु भएको ठिकै छ कि होइन। कुमार पौडेलको बारेमा पनि बोल्यौँ, हामी सत्यलाई सत्य र झुटलाई निमित्त तपाईँलाई भने, तर मैले भन्नु खोजेँ अब त्यसपछि अहिले हेर्नुहोस् होइन, यत्रो करप्सन भएको छ, करप्सनको विरुद्धमा हामी लडिरहेका छौँ होइन। अहिले भर्खरै भन्नुहोस् न, फेरि एमसिसीलाई
अर्को ढङ्गले लागू गर्न खोजेको छ, हामी त्यहाँ लडिराखेकै छौँ होइन। पुरानो केस पनि ल्याउनु पऱ्यो क्या यहाँ होइन। सत्तामा गएपछि चुप लागेर बस्नु भएन नि त होइन। वाइट बडीको के हो, ठुलो जहाजमा 6 अरब रुपियाँ घोटाला भयो भने काङ्ग्रेस गएको छ त अहिले। काङ्ग्रेस त नारा जुलुस लगाएर हिँड्थ्यो त हिजो केपी ओली हुँदाखेरि, अहिले किन चुप लागेर बसेको छ? त्यही त भन्नुहोस् त। भाग पायो चुप लाग्यो, तपाईँहरू पनि भाग्न पाउँछ कराउनु भयो भन्ने आलोचना त। त्यसो कहाँ त्यो कुरा छोडिदिनु। यति यो के यति होल्डिङ के त्यत्रो केस उठ्यो भन्नुहोस् न। मैले भने कि त उठाउनु भएन, उठाएपछि त हामी त सङ्घर्ष गर्ने हो, जनताको नेतृत्व गर्ने हो। सरकारमा पुगेको पार्टीले अहिले किन त्यो बोल्दैन हामी गर्छौँ? मैले भने त्यो जनजीविकाको बारेमा पनि महँगी बढेको छ। त्यहाँ आउनुभन्दा अगाडि मलाई तपाईँहरूको वैज्ञानिक समाजवाद अझ म यसैलाई यही हो वैज्ञानिक समाजवाद भने यही हो कि यही लड्ने कुरा, देश बचाउने कुरा म अझ बोल्दैछु होइन। जस्तो हाम्रो केही विज्ञहरूले व्यवसायहरूले भन्नुभयो नेपालमा रक्सी, नेपालको रक्सीलाई चाहिँ घैँटा फोरेर फालिदिने, विदेशबाट लाखौँ चाहिँ करोडौँको रक्सी लिएर खाने, किन त्यो गर्नु पर्यो भन्ने छ नि उद्योग व्यवसायको कमिसन। भने नि अब सबै कुरामा के अहिले भर्खर तपाईँको चक्लेटको ट्याक्स घटाइदिएको कुरा छ होइन, अर्कोमा बढाइदिएको, उपभोगमा बढाइदियो। एउटा मलाई भाइले भन्दै हुनुहुन्थ्यो 57% कर अहिले लादिएको छ, त्यो करले गर्दाखेरि यता तपाईँको हानेको छ उता हानेको छ। हामी त्यसको विरुद्ध लडिराखेका छौँ त। त्यस कारण अरू को लड्यो भन्ने छ कि मेरो चाहिँ होइन। तर हामीलाई अलिकति तपाईँ कस्तो भन्नुहुन्छ भने नि जनताले जो माया गरेको छ नि त्यसलाई तपाईँको चाहिँ सबै क्षेत्रबाट यो त हाम्रो कुरा होइन नि होइन। जनताले अलिकति राहत हुन्छ, जनताले सुविधा पाउने कुरा हो, दमन हुँदा जनतालाई दुःख हुने कुरा हो, यसमा मिलेर गरौँ न भन्ने हाम्रो कुरा छ। यसै यो सबै हल चाहिँ अहिले हुँदैन, वैज्ञानिक समाजवादले गर्छ। जस्तो युवाहरूकै कुरा गर्नु न, अहिले यो योजनाबद्ध ढङ्गले विदेश पठाइँदैछ कि दुईवटा छ युवामा समस्या। एउटा विदेश पलायन गरिदिन्छ, 10+2 पास गर्न पाएको छैन मान्छेलाई विदेशी सपना देखाएर गाउँ गाउँमा तपाईँको चाहिँ के अरे यो मेन पावर सप्लाईका कम्पनीहरू खोलेर मान्छेलाई व्यापार गरिदिन्छ। अर्को तपाईँले हेर्नुभयो भने ड्रग्स यसरी आएको छ कि गाउँ गाउँसम्म ड्रग्स पुगेर नयाँ युवा पिँढीलाई तपाईँको ध्वस्त पारिँदैछ कि। ड्रग्स भन्ने हाम्रा युवा पिँढीलाई थाहै थिएन नि त, अहिले त यस्तरी लगिएको छ। यो पनि एउटा अन्तर्राष्ट्रिय जालो अन्तर्गत खेल्छ कि। तर यी सबै हेर्दा हामीलाई कस्तो फिल हुन्छ हेर्नुहोस् भन्दाखेरि हाम्रो देशमाथिको एउटा घेराबन्दी र अतिक्रमण हुने नि यसको विरुद्ध लडौँ न भन्ने हाम्रो कुरा छ। यो समाजवादले दिन्छ भनेपछि मलाई एउटा प्रश्न धनुषाबाट एक दर्शकले के सोध्नु भएको छ भने जनमत पार्टी सीके राउतको नेतृत्वको जनमत पार्टीले भौतिक कारबाही नै गर्न थाल्यो, अब त्यहाँ यस्तो भयो त्यस्तो भयो अथवा व्यतिथिका विरुद्ध तपाईँहरू पनि त्यतातिर जाने हो भन्ने छ प्रश्न? होइन, हामीले त्यो त भौतिक कारबाही कुरा होइन, तर जनतालाई त्यो चाहिँ आवश्यक छ कि। हामीले भनेको कुरा के हो भने नि यहाँ चाहिँ मुखले भनेर नमान्ने मान्छेहरूलाई जनताले केही न केही जनकारबाही त गर्नुपर्ने एउटा बाध्यता त बन्दैछ त। तर त्यो के देखिन्छ भने त्यो गर्न खोज्यो कानुन मिच्यो भन्ने कुरा आउँछ, नगर्नु सुन्दैन। दिन दहाडै लुटपाट छ त। यतिसम्म दर्दनाक कुरा सुनाउनु भएको छ साथीहरूले कि होइन। हस्पिटलमा समेत तपाईँको के हुन्छ भन्दा करप्सन भइरहेको हुन्छ होइन। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा चाहिँ करप्सन भइरहेको छ। अहिले उहाँहरू अदालतमा कुटाकुट गरिराख्नु भएको छ। अनि प्रधान न्यायाधीशको कुरा आएछ, करप्सनको कुरा आएको छ नि। प्रधान न्यायाधीशले कति करप्सन गर्यो, भ्रष्टाचार गर्यो भने आइरहेछ कि होइन। अब प्रधान न्यायाधीश भन्नुहुन्छ मरे राजीनामा दिन्न भन्नुहुन्छ। अब अस्तिसम्म साराको कुरा उठाउने प्रचण्डजी बोल्नुहुन्न, समय छोटो छ, माधव नेपाल बोल्नुहुन्न, शेरबहादुर बोल्नुहुन्न। यी तमाम समस्यालाई समाधानका निमित्त हस्तक्षेप गर्ने ह्याउ चाहिँ तपाईँहरूसँग छ? निश्चित रूपले ह्याउ होइन, हामी त्यसको नेतृत्व गर्छौँ भनेरै आएको छौँ नि त, गरि पनि राखेका छौँ नि। हामीले वकिल साथीहरूलाई पनि भन्यौँ तपाईँको जायज आन्दोलन हो भने अगाडि बढाउनुहोस्, हाम्रो साथ रहन्छ होइन। यत्रो करप्सनको केन्द्र भएको छ भने साँच्चै गर्नु। तर किन तिनी वकिल साथीहरूले आस्था राख्ने पार्टीका नेताहरू बोल्दैन? अन्तमा तपाईँले जे भन्नुभयो हामी यो गर्छौँ त्यो गर्छौँ, तर 2077 फागुन 21 गते भएको 3 बुँदे सहमतिले विप्लव, यो समस्याको विरुद्ध गर्नुपर्ने विप्लवको विघटन र नेत्र विक्रम चन्दको पुनर्स्थापना भयो। त्यही हो यथार्थ चाहिँ अन्तमा? होइन, त्यो एकदमै भ्रामक र झुट कुरा हो। विप्लव र नेत्र विक्रम चन्द पहिला विद्यार्थी हुँदाखेरि मेरो नेत्र विक्रम चन्द हो। त्यति बेला पनि पञ्चायत विप्लव मैले बुझिरहेको छु, तपाईँले भने पनि मैले बुझेको छु। यो जीवन रहेसम्म यो धरतीमा होइन, हामी भौतिक रूपले बाँचेसम्म र हामी मात्रै होइन हाम्रा छोरा नातिहरू बाँचेसम्म न्यायको सङ्घर्ष होइन, सत्यको सङ्घर्ष, देशको निम्ति गरिने सङ्घर्ष, नयाँ पुस्ताको भविष्यको लागि गरिने सङ्घर्ष कहिले पनि अन्त्य हुने छैन र त्योमा हामी कहिले पनि पछि हट्ने छैनौँ। अन्तमा एकदम छोटो समय यति लामो कुराकानी गऱ्यौँ, भन्न छुटेका केही विषय छन्? होइन, एकदम आजको छलफल हामीलाई चाहिँ काफी भएको छ होइन, खुसी पनि लागेको छ, धन्यवाद पनि छ तपाईँहरूलाई होइन। पार्टीका धेरै विषयहरू स्पष्ट गर्ने मौका दिनुभयो, एबी न्युजलाई धेरै धेरै धन्यवाद। अनि यो जनताकै लागि गरेको योगदानको रूपमा हामीले ग्रहण गर्नेछौँ। हुन्छ ल, तपाईँहरूले गर्ने शाब्दिक प्रतिबद्धता जस्ता खालका हुन्छन् नि जनताले सुन्दाखेरि कर्णप्रिय लाग्ने, तपाईँहरूको व्यवहार र कार्यनीति पनि त्यस्तै देख्न पाउनु नेपाली जनताले, त्यो गर्नुहोस्। हाम्रो शुभेच्छा। समय दिनुभयो, धेरै धेरै धन्यवाद। र यदि दायाँ बायाँ गर्नुहुन्छ भने खबरदारी र निगरानी फेरि हामी गरिरहन्छौँ सबैलाई। हस्, धन्यवाद, तपाईँलाई स्वागत छ। हस्, धेरै धन्यवाद।
एभिन्यूज पहलको यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गर्यौँ पटक पटक राजनीतिक व्यवस्था परिवर्तन हुने, जनताको अवस्था पटक्कै परिवर्तन नहुने, दलले भनेअनुसार जनताले योगदान गरिदिनु पर्ने, रगत बगाइदिनु पर्ने, पसिना बगाइदिनु पर्ने, त्यो सँगै पोखिएका आकाङ्क्षाहरू सडकमै हुने, रगत पसिना सडकमै हुने र दल चाहिँ जहिले सत्तामा पुगेपछि त्यो आकाङ्क्षालाई बिर्सने, जनतालाई बिर्सने, यो के कारणले भइरहेको होला, यो विषयमा आज हामीले कुराकानी गर्यौँ नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्यूज खबर। हवस् त।